वर्ष 2020 को यो सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज 5औं दिन अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सैना महिना जेसिस वर्ष 2020 की अध्यक्ष आदरणीय दिदी जेसी सीता छेत्रीज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा सैना महिना नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कामदेव भुषालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सैना महिना जेसिस वर्ष 2020 का आईपीपी जेसिस सुभाष पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा सैना महिना जेसिस वर्ष 2017 का अध्यक्ष पूर्व अध्यक्ष जेसी नन्दबहादुर थापा छेत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सैना महिना जेसिस वर्ष 2018 का अध्यक्ष साथै नेपाल जेसिस वर्ष 2021 का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेदवार आदरणीय दाजु जेसी विमल गेवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीहरूमाझ सैना महिना जेसिसले मातृत्व प्रदान गरेको कञ्चन जेसिसका संस्थापक अध्यक्ष जेसी चुरामणी पौडेलज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो आजका प्रमुख वक्ताहरूको उपस्थिति भएको छ। अतिथिज्यूहरूको सैना महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सैना महिना व्यापार सङ्घका अध्यक्ष जीवनाथ पाण्डेज्यूलाई बोलाएका थियौँ। उहाँ मलाई लाग्छ अहिलेसम्म देखिरहेको छैन, उहाँको उपस्थिति भएको छैन। यसैगरी सिसो सैना महिनाका अध्यक्ष तथा प्याप्सन प्रदेश नम्बर 5 को सदस्य कृष्ण शर्मा पवनज्यूको उपस्थिति भएको छ। यहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सैना महिना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका महासचिव तथा केन्द्रीय सदस्य नारायण सेनज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी टिम नेपो सैना महिनाका अध्यक्ष किरण तिवारीज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अध्यक्ष सल्लाहकार साथै यस कार्यक्रमको संयोजक गर्नुभएको छ कृष्ण भण्डारीज्यूले, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी उद्योग वाणिज्य सङ्घका सदस्य मित्रबहादुर भुषालज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सैना महिना ब्युटिसियन वस्तुगत समितिका अध्यक्ष मीरा शर्माज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी किराना तथा खुद्रा वस्तुगत समूहका अध्यक्ष लेखनाथ नेउपानेज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी व्यवसायी कृष्ण पाण्डेज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साझा टेलिभिजन एसडीका प्रबन्धक भुवन जीसीज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुटोल टुडेका संवाददाता नवीन घिमिरेज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै किसेफएमका सल्लाहकार श्यामप्रसाद अधिकारीज्यूको उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जेसीआई सैना महिनाका जिएलसी राधिका चौधरीज्यूको भर्खरै उपस्थिति भएको छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध जेसीआई कञ्चन कि जिएलसी हुनुहुन्छ। यसैगरी हामीहरूमाझ सैना महिना जेसिसका बोर्डका पदाधिकारीहरू, कञ्चन जेसिसका साथीहरू र अन्य सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै कार्यक्रममा सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सार्वभौम भई फैलिएका मेची महाकाली
फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। यसै गरी जेसिसको ढोकढोकी जेसिस आस्था पाठमा सरिक भइदिनु हुनको लागि सम्पूर्णमा अनुरोध गर्दै जेसिस आस्था पाठ वाचन गरिदिनु हुन सैनामैना जेसिस वर्ष 2020 का उपाध्यक्ष जेसी अमरराज खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। जय जेसिस। धन्यवाद। स्वागत मन्तव्य राखिदिनु हुन सैनामैना जेसिस वर्ष 2020 का कानुनी सल्लाहकार जेसी रामचन्द्र ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अध्यक्षता गरिनुभएका सैनामैना जेसिस वर्ष 2020 की अध्यक्ष सीता छेत्रीज्यू, त्यस्तै गरी प्रमुख अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष कामदेव भूषालज्यू, त्यस्तै गरी मञ्चासीन सैनामैना जेसिसका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरी कञ्चन जेसिसका संस्थापक अध्यक्षज्यू, आज सैनामैना जेसिसले आयोजना गरेको 5औं दिन सप्ताहव्यापी कार्यक्रम अन्तर्गत 5औं दिन आयोजना गरिएको यो अन्तर्क्रिया कार्यक्रममा वक्ताका रूपमा पाल्नुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्रीज्यू, सिसौ सैनामैनाका अध्यक्ष तथा प्रदेश नम्बर 5 व्यापसन प्रदेश नम्बर 5 का सदस्य कृष्ण शर्मा पवनज्यू, होटल व्यवसायी सङ्घका महासचिव नारायण सेनज्यू लगायत यहाँ धेरै सबै सम्झना लायक यहाँ व्यक्तित्वहरूको उपस्थित भएको छ। सबैलाई यथास्थानमा म आफ्नो सम्बोधन गर्दै सबैलाई स्वागत गर्न चाहन्छु। सैनामैना जेसिसको यो महान पर्व लगायत जेसिसको महान पर्वको आज 5औं दिनमा हामी रनिङ छौँ। पहिलो दिनदेखि नै हामी मन्दिरमा सरसफाई फुल रोप्ने कार्यक्रमको सुरुवात गऱ्यौँ। दोस्रो दिन यो क्वारेन्टाइनमा रहेको कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई हामीले औषधि वितरण गरेका थियौँ। त्यस्तै गरी हामीले तेस्रो दिन रक्तदान, चौथो दिन हामी तालिमको आयोजना गरेका थियौँ भने आज 5औं दिन यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेका थियौँ। आज वक्ताहरू 2 जना वक्ताहरूलाई हामीले बोलाएका 2 जना वक्ताहरूले अलिकति अल्छी गरिदिनु भएको छ, उहाँको जिम्मेवारीबाट पन्छिनु भएको जस्तो मलाई लाग्छ। उहाँहरूको उपस्थिति हुन सकेन, तर पनि यहाँ हामी जतिजना उपस्थित भएका छौँ यस कार्यक्रमले पक्कै पनि यो कोभिडको 19 कारणले महामारीको कारणले व्यवसाय तथा अन्य शैक्षिक क्षेत्र र विभिन्न क्षेत्रगत रूपमा परेको समस्यालाई केही चित्रण गर्नेछ भन्ने अभिलाषा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस। धन्यवाद। सैनामैना जेसिस वर्ष 2020 का कानुनी सल्लाहकार जेसी रामचन्द्र ढकालज्यू र हामी आज कोभिड-19 ले पारेको असरको व्यवसायमा पारेको असरको लाई मध्यनजर गर्दै आज अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ। कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुन सैनामैना जेसिस वर्ष 2018 का अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2021 का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेदवार जेसी विमल गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका सञ्चालक
सैन्य महिना जेसिस वर्ष 2020 का महासचिव यदुनन्द भण्डारीज्यू, यस सप्ताहव्यापी कार्यक्रमको आज चौथो दिन कोभिडले व्यवसायमा पारेको प्रभाव कार्यक्रमको अध्यक्षता गर्नुभएका सैन्य महिना जेसिस वर्ष 2020 की अध्यक्ष सीता छेत्रीज्यू, प्रमुख अतिथि सैन्य महिना नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कामदेव भुषालज्यू, सैन्य महिना जेसिस वर्ष 2017 का अध्यक्ष पूर्व अध्यक्ष नन्दबहादुर थापा छेत्रीज्यू, कञ्चन जेसिस का संस्थापक अध्यक्ष चुरामणी पौडेलज्यू, उद्योग वाणिज्य सङ्घ सैन्य महिनाका अध्यक्ष राजबहादुर छेत्रीज्यू, शिशु रूपन्देही तथा प्रदेश नम्बर 5 प्याप्सनका कार्य समिति सदस्य कृष्ण प्रसाद शर्माज्यू, होटल व्यवसायी सङ्घ सैन्य महिनाका महासचिव नारायण सेनज्यू लगायत सम्पूर्ण व्यवसायी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, होटल व्यवसायी सङ्घ सैन्य महिनाका सल्लाहकार आदरणीय ढुनिराज दाई लगायत सम्पूर्ण उपस्थित ज्यूहरूमा म सैन्य महिना जेसिसको तर्फदेखि सर्वप्रथम स्वागत गर्न चाहन्छु। र सैन्य महिना जेसिसले यो साताव्यापी कार्यक्रम गरेको छ। यो जेसिसले प्रत्येक वर्ष एउटा जेसिसको पर्व भनौँ, यो सप्ताहव्यापी 7 दिनमा 7वटा कार्यक्रम गर्नुपर्ने हुन्छ, जस अन्तर्गत हामी चौथो दिनमा छौँ र कोभिडको समस्याले कोभिड बेसमै रहेर हामीहरू प्राय कार्यक्रम गरिरहेका छौँ। र सुरुको स्थापना कोभिड यो लकडाउन भए पश्चात नै पहिलो प्रोग्राम हामीले सचेतना कार्यक्रम मुर्गिया चोकमा हेल्थ पोस्टको डाक्टर साहब लगायतको उपस्थितिमा हामीले एउटा सचेतना कार्यक्रमबाट यो कार्यक्रमको हामीले सुरुवात गरेका थियौँ र जस अन्तर्गत थुप्रै दर्जनौँ कार्यक्रम हामीले कोभिडको बेसमा रहेर कोभिडसँग कसरी बच्न सकिन्छ र कसरी सतर्कता अपनाउन सकिन्छ भन्ने विषयमा हामीले थुप्रै कार्यक्रमहरू गरेको यहाँहरूले सर्वविदितै छ। र आज हामी यो कोभिड एउटा यो भाइरस कोभिड-19 ले हामी भिन्न भिन्न व्यापारमा संलग्न छौँ र म आफूले कुनै फ्याक्ट्री र कुनै सटरमा पसल नभए तापनि म आफू पनि केही खरिद बिक्री गर्ने भएको कारणले म पनि व्यापारी हो र मलाई पनि प्रभाव पारेको छ र यस्तै हजुरहरूलाई पनि सम्पूर्णलाई यो कोभिडले पक्कै पनि प्रभाव पारेको छ। र आज हामी यो कोभिडको यो अन्तर्क्रिया कार्यक्रमलाई एउटा बेसिक यो कार्यक्रमलाई एउटा बेसिकको रूपमा राखेर र यसपछि हामी फेरि हाम्रो शून्य निकाय नगरपालिका अथवा प्रदेश र नगरपालिकाका प्रशासकीय अधिकृत मेयर साहबलाई राखेर फेरि हामीले अर्को चरणमा पनि हामीले कार्यक्रम गर्ने भनेर परिकल्पना गरेका छौँ, जस अन्तर्गत आज हामी यो अन्तर्क्रियाको एउटा स्टेपको रूपमा लिएका छौँ। र यहाँहरूले विभिन्न सेक्टरबाट आउनुभएको छ र यहाँहरूले आफ्नो यो समस्या अथवा समस्या मात्रै नभएर यसको सल्युसन पनि हजुरहरूले यहाँ केही छोडेर जानुहुनेछ, बताएर जानुहुनेछ र त्यसको टिपोट हामी गर्नेछौँ। र व्यवसायमा साँच्चीकै कोभिडले असर गरेको छ र कतिपय व्यापारमा अब मैले अस्ति भर्खर हाम्रो छिमेकी शाखा कञ्चन जेसिसले एउटा कार्यक्रम आयोजना गर्यो यो विषयमा, बिजनेसकै विषयमा। नेपालका सफल व्यापारी भोलेश्वर दुलालको एउटा ट्रेनिङमा म बसेको थिएँ र त्यो कार्यक्रममा भोलेश्वर दुलालले के भन्नुभयो भने उहाँ नेपालकै दोस्रो तेस्रो नम्बरको व्यापारीमा पर्नुहुन्छ र उहाँले के भन्नुभयो भने कोभिडलाई अवसरको रूपमा मैले लिएर कोभिडले मलाई कति पनि असर गरेन र कोभिडमा मेरो 20-30वटा फ्याक्ट्रीमा मैले रिपेयरिङ गर्ने अवसर पाएँ र 3वटा 3 स्टार भन्दा माथिको होटेलमा मेरो कुनै पनि एक दिन पनि काम बन्द भएन र कोभिड अबको 1.5 महिनाभित्र मेरो 3वटा 3 स्टार होटेलहरू ओपनिङ हुँदैछन् भनेर उहाँले भन्नुभयो होइन। यो कोभिडलाई कतिपय त्यो के भने त्यो सल्युसन अथवा उहाँले अवसरको रूपमा लिनुभयो र यहाँहरूको व्यवसायमा पनि कस्तो असर गरेको छ र त्यसको उपायहरू पनि यहाँहरूले आज कार्यक्रममा बताउनुहुनेछ। र म आयोजकको तर्फदेखि यो कार्यक्रममा तपाईँहरू सम्पूर्ण आइदिनु भयो र आफ्ना कुरा राखेर जानुहुनेछ र यो कार्यक्रमको पुनः सफलताको कामना गर्दै सम्पूर्ण साथीहरूलाई कार्यक्रमको अन्तसम्म बसेर केही टिपोटहरू गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो सानो भनाइ यही अन्त गर्दछु। हस्त धन्यवाद। धन्यवाद। सैन्य महिना जेसिस वर्ष 2018 का अध्यक्ष जेसी विमल गेवालीज्यू, सैन्य महिना जेसिस 18 देखि 40 वर्षका युवाहरूले व्यक्तित्व र नेतृत्व विकास गर्ने एउटा अन्तर्राष्ट्रिय अभियान हो। अब भने कार्यक्रमलाई ढिला नगरी अन्तर्क्रियाको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यस कार्यक्रमको संयोजक तथा
अध्यक्ष सल्लाहकार जैसे कृष्ण भण्डारीज्यूलाई अबको फ्लोर हस्तान्तरण गर्दै म पहिलो सेसनमा को सञ्चालक यदुनन्द भण्डारी तथा सैन्य महिना जेसिस वर्ष 2020 को महासचिव बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस। सामाजिक सञ्जाल मार्फत राखे तापनि पछिल्लो चरणमा फेरि छलफल गर्दै गर्दा फेरि हामीले दुई भागमा रहेर यो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका थियौँ र यद्यपि एकै भागमा समेटौँ भनेर पछिल्लो क्रममा चाहिँ हामीले शिक्षालाई पनि यसमा जोड्यौँ। म यो ढिलै गरी भए पनि तपाईँहरूलाई पनि म जानकारी दिन चाहन्छु र आजको यो कार्यक्रममा हामीले निमन्त्रणा गरेका व्यक्तित्वहरू हुनुहुन्छ सैन्य महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व राजबहादुर छेत्रीजीलाई म अग्रपङ्क्तिमा आएर बस्न अनुरोध गर्दछु भने आदरणीय अतिथिगणहरूलाई कृपया अगाडि गएर बसिदिनुको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। सिसो रूपन्देहीका अध्यक्ष एवं प्रदेश नम्बर 5 प्याप्सनका सदस्य आदरणीय व्यक्तित्व पवन शर्मा कृष्ण सरलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई पनि अग्रपङ्क्तिमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा सैन्य महिना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका महासचिव एवं होटल व्यवसायी सङ्घका केन्द्रीय सदस्य आदरणीय नारायण सेनको उपस्थिति रहेको छ। उहाँलाई पनि अग्रपङ्क्तिमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य दुईजना महानुभावहरूलाई पनि आजको कार्यक्रमलाई हामीले निमन्त्रणा गरेका थियौँ। म स्वयं नै गएर निमन्त्रणा गरेको थिएँ किन भन्दाखेरि उपभोक्ता हित संरक्षण मञ्च सैन्य महिनाका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गा गौतमजीलाई मैले आफ्नै हातबाट पत्र दिएको थिएँ किन भन्दाखेरि यहाँनिर उपभोक्ताको गुनासो सँगसँगै व्यवसायको गुनासो पनि सुन्नको लागि कृपया आइदिनु होला भन्दै गर्दाखेरि म पक्कै पनि आउँछु भन्नुभएको थियो। उहाँको पक्कै पनि कुन अर्थमा रह्यो भन्ने कुरा यहाँको आजको अनुपस्थितिले नै जनाइसकेको छ र यद्यपि यस्ता महानुभावहरू जो आउन भ्याउनुहुन्न उहाँहरूले हामीलाई समय नदिनुहोस्। पहिलो कुरा यदि आउन भ्याउनुहुन्न भने एटलिस्ट फोन गरेर म तपाईँको कार्यक्रममा आउन असमर्थ छु भन्ने कुरा करिब कार्यक्रमको 1 घन्टा अगाडि जानकारी गराइदिनु भयो भने पनि तपाईँको त्यो महानताप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। निमन्त्रणा गरेका थियौँ, उहाँको पनि अनुपस्थिति रहेको छ। विशुद्ध हामीले कोभिडले व्यवसायहरूमा पारेको असरलाई लिएर यस क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहनुहुने सङ्घ संस्था विशेष गरी व्यवसायसँगै नै सम्बन्धित रहेका सङ्घ संस्थाहरूलाई आजको कार्यक्रममा निमन्त्रणा गर्ने जुन भूमिका गऱ्यौँ सायद यो कार्यक्रम उहाँहरूको लागि औचित्यको कार्यक्रम नरहेको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु किन भन्दाखेरि विशेष गरी उहाँहरूकै कुरा सुन्नको लागि यहाँ आउनुभएका व्यवसायीहरू हुनुहुन्छ। विशेष गरी के र कस्तो खालबाट उहाँहरूले आगामी दिनमा नेतृत्व गर्नुहुनेछ भन्ने प्रश्न चिन्ह पनि यहाँनिर खडा भएको म जानकारी गराउन चाहन्छु र आजको कार्यक्रमलाई म अध्यक्षको आज्ञा अनुसार कार्यक्रमलाई म ढिला नगरिकन शुभारम्भ गर्न गइरहेको छु। हामी माझमा सैन्य महिना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका महासचिव आदरणीय व्यक्तित्व नारायण सेनको गरिमामय उपस्थिति छ। त्यसै गरी हामी माझमा सैन्य महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय राजबहादुर छेत्रीजीको उपस्थिति रहेको छ भने त्यसै गरी हामीसँग सिसो रूपन्देही अर्थात् त्यसै गरी प्याप्सन प्रदेश नम्बर 5 का सदस्य आदरणीय व्यक्तित्व पवन सरको पनि उपस्थिति रहेको छ। म यहाँनिर विशेष गरी पहिलो प्रस्तुति म उहाँहरूबाटै राख्न चाहन्छु। म 3 देखि 4 मिनटको समय दिँदैछु। उहाँहरूलाई प्रश्न एउटै रहनेछ र एउटै प्रश्नमा उहाँहरूले पाले पालो जवाफ दिनुहुनेछ। यथास्थानमा बसेर उहाँहरूले जवाफ दिन सक्नुहुनेछ। युवाहरूको क्षेत्रबाट टिम नेपो सैन्य महिनाका अध्यक्ष किरण तिवारीजीलाई पनि म अग्रपङ्क्तिमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दै एउटै प्रश्न चारैजना व्यक्तिलाई म यहाँनिर राख्न गइरहेको छु। कृपया प्रश्नलाई ध्यान दिएर सुनिदिनु होला र उक्त प्रश्नको 3 देखि 4 मिनटमा यहाँहरूको म उत्तर खोजिरहेको छु। विशेष गरी कोभिड-19ले यति बेला शिक्षा क्षेत्र त्यसै गरी व्यवसाय क्षेत्रमा पारेको असरलाई यहाँहरूले अहिलेसम्म के कस्तो भूमिका खेल्नुभयो यस बारेमा जानकारी गराइदिनु हुनको लागि म आदरणीय व्यक्तित्व पवन सरबाट शुभारम्भ गर्न गइरहेको छु। पछिल्लो आवरमा गएर तीव्र गतिमा यो समुदाय स्तरमा फैलिरहेको तपाईँ हामी सबैलाई जानकार नै छौँ र यो सैन्य महिनाको हकमा कुरा गर्दा पनि हामी अहिले त अत्यन्तै व्यापक रूपमा यो समुदाय स्तरमै हाम्रै छिमेकमा हाम्रै साथीभाइलाई पनि भएको अवस्थामा र यसले सुरुदेखि नै यो विशेष गरी शैक्षिक क्षेत्रमा भन्नुपर्दा चैत्रको 5 गतेदेखि 6 गतेदेखि एसईको परीक्षा थियो र 5 गते साँझ मात्रै नेपाल सरकारले निर्णय गरेर एसई दिनको लागि तयारी भएर बसेका विद्यार्थीहरूलाई पनि अर्को दिन परीक्षा दिन जान सक्नु भएन। त्यसबाट अलिकति दुःख त हामीलाई पनि लागेको थियो। वर्षभरि तयारी गरेका विद्यार्थीहरूको परीक्षा दिन नसक्नाले
र पछिल्लो आवरमा जब यो नेपालमा त्यति सङ्क्रमित त्यति तीव्र गतिमा त फैलिएको थिएन, विदेशबाट आउने क्रममा इन्डियाबाट विशेष गरी आउँदाखेरि केही बेलामा आउँदा अनि क्वारेन्टिनमा बसेकाहरूमा मात्रै सीमित रह्यो र अहिलेको विगत 2-3 महिनादेखि समुदाय स्तरमा फैलिएको छ। अब यसबाट हामी सबैलाई यो कुराको बारेमा जानकारी छ, म यसलाई धेरै कोट्याउन चाहिनँ। अब म शुद्ध शैक्षिक क्षेत्रमा आउन चाहेँ र शैक्षिक क्षेत्रमा भन्नुपर्दा अत्यन्तै यो महामारीबाट सबैभन्दा बढी पीडित भनेकै निजी विद्यालयहरू हुन्। यसको मारमा परेको पक्कै पनि तपाईँहरूलाई थाहा छ र विद्यालयहरू भन्दा बित्तिकै हामी सामुदायिक संस्थागत र गुठीमा सञ्चालित 3 तहका विद्यालयहरू हामी बुझ्छौँ। यो सैना महिनामा हाम्रो सामुदायिक र निजी विद्यालय मात्रै छन्, गुठीमा सञ्चालित कुनै पनि विद्यालयहरू छैन र 18वटा हाम्रा निजी विद्यालयहरू छन् सैना महिनामा। र सुरुको आवरमा हामीले पहिला कोरोनाबाट पीडित जो डेली अथवा दिनदिनै मजुरा गरेर खाने महानुभावहरूलाई उहाँहरूको उद्धार गर्नुपर्छ, उहाँहरूको घरमा चुलो बाल्नुपर्छ, उहाँहरू भोकले मर्न दिनु हुँदैन भनेर हामीले जति सक्यौँ संस्थागत विद्यालयको तर्फबाट नगरपालिका सैना महिना नगरपालिकालाई नै हामीले नगद सहयोग पनि गऱ्यौँ, राहत पनि प्रदान गरेको हो र प्रत्येक वार्डहरूमा पनि हाम्रो विद्यालयले त्यो सहयोग चाहिँ गरेको छ र राष्ट्रिय CCMC को फन्डमा पनि हामीले केही रकमहरू दिने कामहरू भयो। कोभिडकोबाट बस्नको लागि सम्पूर्ण नेपालीहरूलाई सुरक्षित हुनको लागि जनचेतना पनि फैलाउने कार्यक्रम भयो र पर्चा पम्पलेटहरू पनि हामीले थुप्रो बनाएर विद्यार्थीहरू थ्रु अथवा स्कुलले गाउँ-गाउँमा गएर पनि पर्चा पम्पलेट मार्फत पनि यो अवेरनेस प्रोग्रामहरू लन्च गरेका थियौँ। र यस बिचमा हामी थुप्रो पटक हामी संस्थापक प्रिन्सिपलहरू, शिक्षक, कर्मचारी साथीहरूसँग, त्यस्तै गरी नगरपालिकाका मेयरज्यूसँग पनि हाम्रो 12-15 चोटि त हामी छुट्टै यो विषयमा कसरी विद्यार्थीहरूलाई यो कोरोनाको विषयमा अवेर गर्न सकिन्छ, सबैभन्दा जोखिम भनेको साना मसिना बच्चाहरू हुन्छन् भन्ने हिसाबले अब बारम्बार हामी छलफल पनि चल्यौँ। हामी प्रशासकीय अधिकृतसँग, शिक्षा शाखासँग पनि हाम्रो छलफल निरन्तर चल्दा बिचमा एकचोटि श्रावण महिनामा ल विद्यालयलाई अलिकति भौतिक दूरी अलिक कायम गरेर सुरक्षित रूपमा हुनसक्छ भने पठन पाठन नभए अहिले भर्ना मात्रै खोलौँ न त भनेर 1 हप्तालाई नगरपालिकाबाट विद्यार्थीहरूलाई जसरी पनि हामी पठन पाठनमा जोड्नको लागि भनेर त्यो अनुमति प्राप्त भइसकेपछि विद्यार्थी भर्ना अभियान सुरु भयो र त्यसको 1 हप्ता पनि बित्न नपाउँदै कोरोनाले फेरि समुदाय स्तरमा अलि तीव्र गतिमा बढिसकेपछि तुरुन्त त्यसलाई स्थगन गरेर अनलाइन कक्षालाई, जो नेपाल सरकारले वैकल्पिक शिक्षा प्रणाली भनेको छ 5वटा विकल्पमा विद्यार्थीहरूलाई पढाइमा जोड्ने र बाहिर बस्दाखेरि विद्यार्थीहरू अत्यन्तै विशेष गरी बाहिर डुल्ने, माछा मार्न हिँड्ने, खेल्ने, घाममा खेल्ने गर्दा अभिभावकहरूको पनि एउटा गुनासो आयो, लौ न बिग्रियो, सबै यत्रो वर्ष पढेको सबै खतम भयो पढाइ भन्ने कम्प्लेन आइसकेको हिसाबले अब कसरी जोड्ने त भन्दाखेरि त्यही वैकल्पिक विधि मार्फत, जस्तो कोही टेलिभिजनमा पनि हामीले जोड्ने प्रयास गरेको हो, टेलिभिजनबाट पनि पढाउने कामहरू भएको थियो, रेडियोबाट पनि FM-हरूबाट पनि पढाउने काम भएको थियो र होमवर्क घर घरमा गएर एउटा पेपर वर्क गरेर हार्ड कपी विद्यार्थीहरूलाई, अभिभावकहरूलाई बुझाएर त्यहाँबाट पनि विद्यार्थीहरूले लेखेको कुराहरू फेरि शिक्षकहरूले त्यसलाई चेक गरेर पनि पठाउने काम भयो र त्यसै गरी अनलाइनबाट पनि पढाउने कामहरू भएका हुन्। अनि मेसेन्जर ग्रुप बनाएर जसको अनलाइनमा सम्भव छैन उहाँहरूलाई मेसेन्जरमा होमवर्कहरू दिने र उहाँहरूले लेखेको होमवर्क चाहिँ फोटो खिचेर फेरि मेसेन्जरमा राखिदिने, शिक्षकहरूले त्यो मेसेन्जरको पनि चेक गरेर परीक्षण गरिसकेपछि फेरि त्यो कपी चाहिँ अभिभावकलाई पनि पठाउने ती विभिन्न विधिहरू हामीले अपनाएर कुनै न कुनै विधि मार्फत विद्यार्थीहरूलाई, अभिभावकहरूलाई शिक्षासँग जोड्ने काम चाहिँ बिचमा पक्कै पनि भएका हुन्। यो लकडाउन भनेर निजी विद्यालयहरू कोही पनि यसरी चुप्प लागेर बस्नुभएको होइन। सबै विद्यालयले आफ्ना गतिविधिहरू कुनै न कुनै विधिबाट सञ्चालन पनि गरियो र कोभिड-19लाई कसरी मिनिमाइज गर्न सकिन्छ यो विषयमा पनि हाम्रो तर्फबाट गर्ने भरसक सम्पूर्ण उपायको लागि पनि हामी सम्पूर्ण शिक्षकहरू, संस्थापक प्राचार्यहरूले अहोरात्र खटेर गर्नुभएको कुरामा सैना महिना जेसिसको आज 7औं सप्ताहमध्ये 5औं दिन यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि र पूर्व अध्यक्षज्यूहरू र सहकर्मी पवन सर र होटल तथा रेस्टुरेन्ट व्यवसायीका महासचिवज्यू र यहाँ उपस्थित हुनुभएका जेसिस भाइ बहिनीहरू, पत्रकारज्यूहरूमा सैना महिना उद्योग वाणिज्य तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तविकले आफ्नो सप्ताह अन्तर्गत जुन आज उद्योगी व्यवसायी लगायत चाहिने जुन शिक्षाविदलाई जुन यो वास्तविक सैना महिनामा यो कोभिडले को असरमा के कसरी उद्योगी व्यवसायी र विद्यालय लगायत
छैन महिनामा यसको प्रभाव र यसको लागि के भइराखेको छ भन्ने यो जटिल प्रश्न जुन यहाँ एउटा अवसर दिनुभयो, यसको लागि म जेसिस परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वास्तविक धेरै कुरा शिक्षाको बारेमा हाम्रो पवन सरले भनिसक्नु भएको छ र अब व्यापार र उद्योगमा सबभन्दा बढी हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घलाई धेरै असर पारेको छ र त्यस्तै गरेर यातायातमा र चाहिँ उद्योग र व्यवसायमा पनि धेरै असर पारेको छ। वास्तविक कोभिड-19ले अहिले यो विश्वभरिको महामारीको उसमा हामी नगरपालिका एउटा स्थानीय सरकार भएको हुनाले र हामी उद्योगी र व्यवसायीको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घको म प्रतिनिधित्व तथा अध्यक्ष र हाम्रो सम्पूर्ण उद्योगी व्यवसायीहरूको तर्फको कार्य समितिबाट पटक पटक स्थानीय सरकारसित चाहे समस्या पर्दाखेरि राहत उठाउने क्रममा पनि हामी यहाँका उद्योगी व्यवसाय लगायत विद्यालय निजी क्षेत्र र चाहिँ व्यवसायीहरूबाट लगभग 34 लाख बराबरको हामीले यो कोभिड-19 को लागि आर्थिक सहयोग हामीले छैन महिनामा उठाएका थियौँ भने त्यसको लागि जुन नगरपालिकाले गर्ने सुविधाहरूमा जुन उद्योगी व्यवसायीहरूले व्यवसायहरू लामो समयसम्म जुन चैतदेखि हालसम्म पनि कहिले खुल्ने कहिले बन्द गर्ने विषयमा केही करका दायराहरू 33% डिस्काउन्ट गर्ने र आन्तरिक राजस्वका कुराहरूलाई पनि 50% चाहिँ छुट गर्ने कुराहरूमा गरेका छौँ भने अहिले पनि हाम्रो एउटै मात्रै लडाइँ र हाम्रो माग र चाहिँ उद्योग वाणिज्य सङ्घको आन्दोलन पनि रहेको छ र सरकारसित अझै पनि हामीले जुन यातायात र यो होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घलाई जुन राज्यले लिने कर गरेको छ त्यो पूर्ण रूपमा सम्पूर्ण छुट हुनुपर्छ। किन भन्दा धेरै ठुलो असर चाहिँ यो होटल तथा रेस्टुरेन्ट र यातायातलाई परेको हुनाले यो राज्यलाई तिर्ने करहरू उहाँहरूलाई सम्पूर्ण छुट हुनुपर्छ भन्ने कुरा उद्योग वाणिज्य सङ्घको रहेको छ। त्यही अनुसारै हामी पनि छैन महिना नगरपालिकाका उद्योगी र व्यवसायीहरूको हकहितको लागि त्यो मात्रै नभएर जस्तो घर भाडामा बस्नुभएकाहरूलाई हामीले नगरपालिकासित के अनुरोध गरेछौँ भने सकभर जुन घर बाल सरोकारवाला या समिति पनि छैन महिनामा छ र संरक्षण हित समिति पनि छ, उहाँहरू सबै अझै पनि हामी बसेर के कसरी व्यवसायीहरूलाई जुन यो लामो समयसम्म कोभिडले पारेको असर छ त्यो असरमा कसरी चाहिँ त्यो घर मालिक सरोकारवाला र हामी व्यवसायीहरूको बिचमा बसेर केही मध्यस्थता गरेर सक्दो किसिमको चाहिँ सहुलियत दिन सकिन्छ भन्ने कुराहरूमा पनि उद्योग वाणिज्य सङ्घले जोड दिँदै गर्दै आएको छ। र यी कुराहरू मात्रै नभएर जुन शिक्षामा पनि पवन सरले वास्तविक भन्नुभयो, तर शिक्षामा पनि जुन अहिले यो नगरपालिकाले जुन चाहिँ कहिले स्कुल खोल्ने भन्ने निर्णयहरू र अहिले पनि केही निजी क्षेत्रका स्कुलहरू बन्द रहेका छन् भने केही सरकारी स्कुलहरू खुलिरहेको अवस्था छ। यसले गर्दा पनि एकरूपताका साथ शिक्षा भनेको कम्तीमा विद्यार्थीहरूलाई निरन्तर चाहिँ दिइराख्ने विषयलाई भएको हुनाले तर त्यो किसिमको नभएको हुनाले के कसरी त्यो विद्यालय त्यो शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा छैन महिनाको निजी क्षेत्र र सरकारी बिचमा एकरूपता कायम हुन जरुरी छ। यसको लागि स्थानीय सरकारको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। यसको विषयमा पनि चाहिँ छलफल हुन जरुरी छ र त्यस्तै गरेर छैन महिनामा जुन किसिमको यहाँको हाम्रो व्यवसाय उद्योग धन्दा र जुन होटल तथा रेस्टुरेन्ट व्यवसायका जुन व्यवसायलाई धेरै चाहिँ जुन समस्या र अहिलेसम्म उहाँहरू माथि आउन सक्नुभएको छैन, अझै पनि राज्यले उहाँहरूलाई खोल्न दिएको अवस्था छैन। अझै पनि मैले के अनुरोध गर्न चाहन्छु भन्दा अब धेरै लामो समय भइसकेको छ, अब हामी केही चाहिँ सेनिटाइजर र सेफ्टी अपनाएर एउटा सामाजदारी दूरी कायम गरेर भए पनि सानोतिनो किसिमबाट आफ्नो उद्योग व्यवसाय होटल तथा रेस्टुरेन्टलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू हामीले नगरपालिकामा राखिराखेका छौँ। तर यसले सप्ताहको जुन 5औं दिनका दिन जुन एउटा महत्त्वपूर्ण विषयहरू राखेर एउटा उद्योग वाणिज्यसँगलाई आफ्ना अवसरका कुराहरू र वास्तविक व्यवसाय र उद्योगीहरूलाई परेका पीर मर्काहरूलाई जुन राख्ने अवसर दिनुभयो यसको लागि धन्यवाद दिँदै अहिलेलाई आफ्ना भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। छैन महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय राजबहादुर छेत्री छु।
र त्यसै गरी म सरस्वती उहाँहरूको विचारहरू लिइरहेको छु यति बेला। उहाँहरूलाई प्रति प्रश्न तपाईँहरूबाट पनि आउला र मैले पनि यहाँ केही गर्ने नै छु भन्दै म ढिला नगरिकन हाम्रो पर्यटन क्षेत्र भनेको देशकै मेरुदण्डकै रूपमा रहेको होटल व्यवसाय क्षेत्र अहिले यो कोभिड-19 को असरले 2076 चैत 11 गतेदेखिको लकडाउनले सम्भवतः यो खुले तापनि हाम्रो रूपमा बन्द जस्तै रहेको छ र यो बिचमा हाम्रो आजको यस कार्यक्रमको सञ्चालक हाम्रो कृष्ण भाइ भनौँ प्रस्तुता भनौँ उहाँको प्रश्न संस्थाको भूमिका भन्ने कुरामाथि नै छलफल गरौँ। यो लकडाउन भएपछिको विषयमा संस्थागत हितमा हामीले गरेका कामकाज भनेको सर्वप्रथम त यो व्यवसायमा अरू जस्तो व्यवसाय नभएको हुँदा पर्यटनको क्षेत्रमा काम गर्ने हामी व्यवसाय भएको हुँदा यो व्यवसाय अहिले खुले पनि बन्दकै जस्तो रूपमा रहेको हुँदा हामीले स्थानीय तहलाई हामी बहालमा रहने व्यवसायहरूको लागि बहाल छुट गर्ने सकेसम्म 100% नभए 50% बहाल कर छुट गर्ने भन्ने विषयमा र व्यवसायिक कर त्यसपछि गएर पानी बिजुलीदेखि ल्याएर टेलिफोनका बिलहरू समेत यो बिचमा लकडाउनको अवधिभरको निःशुल्क हुनुपर्छ नभए 50% हुनुपर्छ भनेर माग राखेको स्थानीय सरकारसँग। यसै गरी प्रदेश सरकारसँग पनि होटल व्यवसायी प्रदेश सरकारसँग पनि विभिन्न माग राखेर गएको छ। विशेष गरी सफ्ट लोनको व्यवस्था हुनुपर्छ। व्यवसाय धराशायी हुने अवस्थामा व्यवसायलाई बाँच्ने आधारको लागि न्यूनतम आधार कायम गर्नुपर्छ सरकार भनेर प्रस्तुत गरिरहेको अवस्था छ भने हाम्रो व्यवसाय महासङ्घले पनि पर्यटन मन्त्रालय पर्यटन बोर्ड त्यसपछि विभिन्न सरकारी निकायहरूमा विभिन्न यी मागहरू निरन्तर राख्दै गइरहेको छ। त्यो मध्येको हामीले स्थानीय तहमा छैन महिनामा हामी आफूले व्यवसायहरूले उठाएको पैसा 72,200 बराबरको राहत समेत पनि हामी नगरपालिकालाई उपलब्ध गराएका थियौँ र व्यवसायलाई बारम्बार हामी कोही कतै व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो हजुरहरूको दैनिकी गुजारामा पनि अप्ठ्यारो पर्यो भने हामीलाई सम्पर्क गर्नुहोस् हामी सहयोगको लागि तयार छौँ। हामी एक छाक खाएर पनि हजुरहरूलाई 2 छाक खुवाउन हामी तयार छौँ भनेर विभिन्न समयमा विभिन्न तरिकाले उहाँहरूलाई खबर गर्ने कुरा पनि गऱ्यौँ। त्यो भएको हुनाले अब हाम्रो भूमिका स्थानीय तहसँग जसरी हुन्छ व्यवसायहरूको उद्धार हुने गरी माग हो। त्यो विषयमा अब स्थानीय सरकारले पनि अब स्वास्थ्यको मापदण्ड अपनाएर बिचमा व्यवसायहरू सञ्चालन गर्न दिने भन्ने कुरा पनि आयो। टेकवे जस्तो व्यवसाय सञ्चालन गर्ने भनेर पनि भनियो, त्यति परोपकारी भएन। त्यो भएको हुनाले अहिले व्यवसायहरूको हकमा हामीले खेलेको भूमिका भनेको र हामीले चाहेको भनेको व्यवसायहरूलाई जसरी हुन्छ यो बेलामा बाँच्ने आधारको क्रिएट गरेर सरकार भनेर दबावमूलक कार्यक्रम गर्नु र माग राख्नु बाहेक अरू हामीसँग त्यस्तो विकल्प केही पनि छैन र गरेको भनेको यही नै हो। धेरै धेरै धन्यवाद छ छैन महिना होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका महासचिव आदरणीय व्यक्तित्व नारायण सेनजीलाई र यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथि र सम्पूर्ण जेसिआई तथा नन जेसिआई साथीहरू र मसँग ड्यासमा बस्नुहुने विशिष्ट व्यक्तिहरू कोभिड-19ले वास्तवमै सबै देशमा नकारात्मक असर पारेको हामी सबैले देखिरहेको छौँ र सबैभन्दा बढी असर युवाहरूमा पारेको म युवा तर्फबाट देखिरहेको छु। भनिन्छ युवा देशको पिल्लर हो हैन, यो जड हो। तर कोभिड-19 को बिचमा जति पनि कार्यहरू भए त्यो युवाको विपरीतमा मात्रै भएको म देखिरहेको छु। अनि व्यवसायको रूपमा हेर्नुपर्दा पहिलेदेखि सञ्चालनमा आएका व्यवसायहरू एउटा मजबुत जग बनाएर बस्नुभएको छ। तर भर्खरै जुन व्यवसायहरू सुरु गर्नुभयो, युवाहरूले जुन व्यवसाय सुरु गर्नुभयो उहाँ सबै धराशाय हुनुभएको छ। र आजसम्म हेर्नुपर्दा जस्तो भर्खरै मेरो हाम्रो विशिष्ट व्यक्ति अध्यक्ष उद्योग वाणिज्य सङ्घका अध्यक्षले भन्नुभयो हामी विभिन्न संस्थामा गयौँ, सबैको बुझ्यौँ गऱ्यौँ हैन। तर मैले आज जति पनि युवाहरूको कुराहरू सुन्दा बुझ्दा चाहिँ मैले कहीँ पनि गएर बुझेको मैले थाहा पाएको छैन है। जस्तो अब हामी युवा भनेको लोनको आधारमा हामीसँग कुनै पनि पैसा हुँदैन, हामीले लोन लिएर हैन घर जग्गा धितो राखेर हामीले व्यवसाय सुरु गर्ने हो। र यो व्यवसाय सुरु गरिसकेपछि सँगै कोभिड पनि सुरु भयो अनि त्यसले गर्दा चाहिँ के भयो भन्दा हाम्रो व्यवसायहरू धराशाय भए हैन। अब त्यसबारे के गर्ने न स्थानीय सरकारले के हेरेको छ
न कुनै व्यवसायले न कसैले हेरेको छ, जसले मानसिक तनाव सिर्जना गरेको छ। छैन महिनामा त खासै त्यस्तो मैले केही देखेन, तर नेपालभन्दा बाहिर 1000भन्दा बढी युवाहरूले सुसाइड एटेम्प गर्नुभयो, सुसाइड गर्नुभयो होइन, जो मानसिक तनावले गर्दा। अनि यही कोभिडकै क्रममा नेपालभन्दा बाहिर बस्नुभएका धेरै व्यक्तिहरू छैन महिनामा आउनुभयो, खै त उहाँलाई केही सुविधा देखेन। बिचमा मैले सुनेको थिएँ कोभिड या कुनै पनि वैदेशिक रोजगार छोडेर आउनुभएका युवाहरू यदि नेपालमा आउनुभएको छ भने उहाँलाई अनुदान दिइने छ भनेर नगरले तोकेको थियो अरे होइन, 20,000 रुपियाँ सायद यस्तै कति थियो। तर त्यो 20,000 खै त कसैको हातमा परेको मैले देखेको छैन। यी कुराहरू मात्रै नभएर शिक्षा क्षेत्रमा पनि युवाहरूलाई एकदमै नकारात्मक असर परेको छ। कलेज स्कुलहरू सुरु भए तापनि कलेजहरू चाहिँ सुरु भएको छैन, जसले गर्दा शिक्षामा पनि असर गरेको छ र जसले पछि गएर ठुलो विपद निम्ताउन सक्छ भन्दै मेरो आफ्नो धारणा यही राख्दछु। धन्यवाद। र म यहाँनिर हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षजीलाई नै प्रश्न गर्न चाहेँ, यहाँहरूले वर्षेनी लगाउने गरेको मेला, जुन मेलाबाट केही आर्थिक पार्जन तपाईँहरूलाई पक्कै पनि हुन्छ एकातिर भने, अर्कोतिर यो अवस्थामा तपाईँहरूका व्यवसायीहरूले दर्ता गर्ने नवीकरण गर्ने सन्दर्भमा चाहिँ यहाँहरूले के कस्तो कुराहरू अवलम्बन गर्दै हुनुहुन्छ? र अर्को कुरा चाहिँ यहाँहरूले अनुरोध मात्रै गरिराख्ने हो कि त्यसलाई परिवर्तनमा पनि ल्याउने हो? छैन महिना नगरपालिकाभित्र नगरपालिका जहाँ जहाँ स्थापना हुन्छ त्यहाँ उद्योग वाणिज्य सङ्घहरू एउटा नेटवर्क राष्ट्रिय महासङ्घ अन्तर्गतको संस्था भएको हुनाले उद्योगी र व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ हो। तर त्यो उद्योग वाणिज्य सङ्घलाई नगरपालिकाले पनि एउटा करको दायरा र एउटा कर निर्धारण गर्दाखेरि त्यहाँ एउटा मेम्बर एउटा समितिमा राखेको हुन्छ। त्यो व्यवसायीहरूसित कर के कसरी उठाउने र चाहिँ त्यसको बारेमा चाहिँ निर्धारण गर्ने एउटा सदस्य चाहिँ उद्योग वाणिज्य सङ्घलाई गराएको छ र त्यो कार्यक्रममा नगरपालिकाले सधैँ गराउँछ। र अर्को कुरा, उद्योग वाणिज्य सङ्घ स्थापना भएदेखि जुन मेला महोत्सव एउटा नगरपालिकाको आफ्नो पहिचान गरिमा यहाँको उद्योगिक व्यवसायीहरूलाई अगाडि बढाउने कुरा, यहाँ औद्योगिक क्षेत्रदेखि लिएर उत्पादित वस्तुहरूलाई प्रदर्शन गर्ने र छैन महिनाको नामाकरण अधिराज्यभरि एउटा व्यापक र चिनारी गराउनलाई मेला महोत्सवहरू लगाइन्छ। त्यसको छैन महिना नगरपालिकाभित्र व्यापार छैन महिना व्यापार सङ्घ र छैन महिना उद्योग वाणिज्य सङ्घले आलो पालो गरेर मेला लगाउँदै आएको छ। त्यसमध्ये मैले 2 कार्यकाल यो उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गरे अनुसार 2टा मेला लगाइसक्यौँ उद्योग वाणिज्य सङ्घले। र पहिलो उद्योग वाणिज्य सङ्घको मेला महोत्सव राम्रो किसिमको र सोचे अनुसारको आम्दानी खर्च र बचत भएको थियो भने यस वर्षको चाहिँ हामीलाई मौसमको कारणले गर्दा सोचे अनुसार मेला हुन पनि सकेन र चाहिँ जुन सोचे अनुसार आम्दानी खर्च र बचत पनि हुन सकेन र मेला बराबरै भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र रह्यो त्यो मेला महोत्सवबाट बचेका कुराहरू व्यवसाय उद्योगीहरूको प्रवर्धन गर्ने र छाता सङ्गठन उद्योग वाणिज्य सङ्घको आफ्नो सचिवालय भवनदेखि लिएर आफ्नो व्यवस्थित गर्ने कुरा रहन्थ्यो। तर अहिलेसम्म हामी नगरपालिका स्थापना भएको लगभग 5-6 वर्ष भइसक्यो। नगरपालिकाले हामीलाई सचिवालयको अझै जग्गा ठाउँ पनि दिने व्यवस्था गरेको छैन। अहिले पनि हामीसित केही रकमहरू 10 देखि 15 लाखसम्म हामीसित पैसाहरू रहेको छ। एउटा नगरपालिका एउटा स्थानीय सरकारले आफ्नो चाहिँ जग्गाको महत्त्व र आफ्नो चाहिँ उद्योगिक व्यवसायहरूलाई प्रवर्धन गर्ने, उद्योगी र व्यवसायहरूबाट कर लिने र चाहिँ एउटा उद्योग वाणिज्य सङ्घ वा व्यापार सङ्घहरूलाई समयमै जग्गा दिएपछि उहाँहरूले आफ्नो सचिवालय आफ्ना अफिसहरू बनाएर एउटा नगरपालिकामा थप एउटा प्रगति र विकासको खुड्किलोमा अगाडि बढ्ने कुरा थियो। त्यसमा पनि नगरपालिकाले आफ्नो महत्त्वपूर्ण भूमिका र उहाँहरूले अहिलेसम्म हामीलाई पटक पटक चाहिँ यो महिनाभित्र हुन्छ ऊ महिनाभित्र हुन्छ भनिराखेको अवस्था छ। अब त्यसको लागि पनि हाम्रो चाहिँ नगरपालिका कार्यपालिकाको आज प्रमुख अतिथि पनि वडा अध्यक्षजी हुनुभएको छ। अब उहाँहरूलाई पनि बैठकमा यस्ता कुराहरू र हामी पटक पटक डेलिगेसन गइराख्दा पनि यो हुन सकेको छैन। र अर्को कुरा
उद्योग वाणिज्य सङ्घको चाहिँ नि यहाँका उद्योगी व्यवसायहरूलाई त्यो संस्थामा सदस्य बन्नको लागि 600 रुपियाँ हामीले चाहिँ नि सुरुमा चाहिँ नि नवीकरण प्रवेश शुल्क 100 रुपियाँ र वार्षिक 500 गरेर सुरुमा सदस्यताको लागि 600 रुपियाँ लिन्छौँ र वार्षिक चाहिँ नि हाम्रो चाहिँ नि 500 रुपियाँ नवीकरण हुन्छ। यसरी त्यो पैसाबाट हाम्रो कर्मचारीहरू दुईटा हुन्छ, उहाँहरूलाई पारिश्रमिक र चाहिँ नि हाम्रो अहिलेसम्म अफिस भाडामा हुन्छ महिनाको 15-20 हजार भाडा तिरेका हुन्छौँ। यसरी त्यो चाहिँ नि उद्योगी व्यवसायहरू सदस्यताबाट त्यो पैसाहरू यसरी भएको हुनाले अन्य हाम्रो आम्दानीको स्रोत नभएको हुनाले अहिलेसम्म हाम्रो संस्थाहरूलाई आफ्नो छाता सङ्गठन उद्योगी र व्यवसायहरूलाई सञ्चालन गरेकै अवस्था यो रहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। यहाँनिर जसरी शिक्षा सम्बन्धित रहेर हामीलाई यहाँनिर शिशु सैना महिनाका अध्यक्ष रूपन्देहीका अध्यक्ष कृष्ण सरले जुन सहजीकरण गरिराख्नु भएको छ, कृष्ण सर यहाँनिर केही समय अगाडि भनौँ यहाँनिर शिक्षकहरू नै एकबद्धता रहेर पनि एउटा कार्यक्रम भयो, जुन कार्यक्रममा विशेष गरी शिक्षकहरूले नपाएको तलबको विषयमा कुरा थियो भने एकातिर, अर्कोतिर चाहिँ अभिभावकहरूले पनि तलब तिर्नुपर्ने कुरादेखि लिएर विशेष गरी पेप्सन एन्ड पेप्सनबाट पनि कुराहरू आइरहेका छन्। यद्यपि र विशेष गरी सैना महिनाले त्योभन्दा फरक के गर्ला यहाँको अभिभावकहरूका लागि? विशेष गरी सैना महिनाको हकमा मात्रै भनेर प्रश्न गर्नुभएको छ। सैना महिनामा अवस्थित सम्पूर्ण निजी विद्यालयमा पठन पाठन गर्ने र त्यहाँ काम गर्ने शिक्षक एवं कर्मचारीहरूको तलबको विषयमा अत्यन्त बहस पनि भइरहेकै कुरा हो र शिक्षक साथीहरूसँग पनि हामी पटक पटक छलफलमा पनि छौँ। हामीले सर्टकटमा मैले भन्नुपर्दा यसमा सबै कुराहरू केमा निर्भर हुन्छ भन्दाखेरि शुल्कसँग जोडिएका कुरा हुन्छ। तलब भनेको विद्यालयले हामीले के गर्ने गर्छौँ, शुल्क अभिभावकबाट हामीले शुल्क लिन्छौँ, निश्चित विद्यालय अनुसार फरक फरक हुन्छ, शुल्क लिन्छौँ र त्यहाँबाट आएको 60-40 भन्छ, त्यो जति शुल्क उठ्छ मासिक शुल्कमा त्यसमा 60% चाहिँ हामीले स्यालेरीमा खर्च गर्नुपर्ने हुन्छ र 40% चाहिँ विद्यालयको इन्टरनल म्यानेजमेन्टको लागि अथवा चाहिँ त्यहाँ मसलन्द लगायत त्यहाँ दैनिक भइपरि आउने खर्चमा त्यो चाहिँ खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो नेपाल सरकारले नै हामीलाई निर्दिष्ट गरेको नियम हो, त्यो अनुसार जानुपर्ने हुन्छ। र चैत पछि गएर विशेष गरी 5 गतेदेखि लकडाउन भयो भन्नको मतलब चैतदेखिकै शुल्कहरू हामीले उठाउन पाएका छैनौँ। अहिलेसम्म कुनै पनि अभिभावक सम्बन्धित विद्यालयमा गएर शुल्क तिर्नुभएको छैन र हामीले अभिभावकहरूलाई के अनुरोध गरिरहेका छौँ भन्दा कम्तीमा यो लकडाउन भएको कुरा त ठिक छ, बिस्तारै त्यसलाई जे कुराहरू हुन्छ नगरपालिकाले एउटा निर्णय गरेको छ र नगरपालिकाले निर्णय गरे पनि अब हामी के लचकता अपनाउन सक्छौँ त्यसमा हामी सकारात्मक छौँ, अभिभावकहरूसँगै छौँ। किनकि अभिभावकलाई हामीले एउटा चाहिँ त्यहाँबाट अलि टाढा राखेर विद्यालय सञ्चालन हुन सक्दैन, अभिभावकहरूले नै विद्यालय सञ्चालन गरिदिने हो। त्यसको हामीले एउटा जिम्मेवारी ल्याएर नेतृत्व भूमिका मात्रै हामीले गर्ने हो र सबै विद्यालय त अभिभावककै हो, हामी त्यसरी भन्ने गर्छौँ। र जुन 2076 सालको चैत मसान्तसम्म भुक्तानी गर्नुपर्ने त्यो शुल्कहरू जसले सक्नुहुन्छ कृपया विद्यालयमा गएर तिर्दिनुहोस्। यो सालको हामीले मागेका छैन, गत सालको मात्रै कुरा गरे, जति त्यति बेला त लकडाउनले असर त परेको छैन नि त, जे थियो त्यही छ। र त्यो 76 सालको चैत मसान्तसम्मको तपाईँहरूले बुझाउनु पर्ने बाँकी रकम त्यसलाई विद्यालयमा लगेर तिर्दिनु भयो भने कम्तीमा हामीले हाम्रा शिक्षक कर्मचारीलाई वैशाख जेठ असारसम्मको स्यालेरी खुवाउन सक्छौँ। हामीले यति अनुरोध गरेको हो र पनि अब यहाँ पनि कतिपय लगभग हामी सबै नै अभिभावक पनि हौँ, कुनै विद्यालयमा त हाम्रा बच्चालाई नै पढ्छौँ। यो विषयमा अलिकति गम्भीर हुनुहोस् भनेर हामीले बार अनुरोध पनि गरेको, तर अहिलेसम्म उहाँहरूले अब यस्तो लकडाउन पनि पैसा माग्ने भनेर झन् उल्टो हामीलाई नै चाहिँ दोष लगाउने आइरहेको छ। त्यसले गर्दा अलिकति हामी निजी विद्यालय सञ्चालकहरू अत्यन्तै मारमा छौँ। सामुदायिकभित्र पनि निजी शिक्षकहरू हुनुहुन्छ, निजी स्रोतबाट तलब खाने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो अप्ठ्यारो होला। सामुदायिकभित्र पनि निजी भनौँ अथवा बोर्डिङ स्कुलहरू सञ्चालित छन्, त्यहाँ पनि निजी बोर्डिङ स्कुलमै पढाउने पाठ्य पुस्तकहरू पढाइ हुन्छन्, शुल्क त्यहाँ पनि उठाउनुहुन्छ, त्यो शुल्कबाट निजी स्रोतका टिचरहरूलाई पाल्नुहुन्छ र उहाँहरूले पनि त्यो शुल्क उठाउन नपाउँदा उहाँहरूका पनि अब सामुदायिक विद्यालयमा त आन्तरिक केही स्रोत होला खुवाउनु भयो होइन, तर निजी विद्यालयले खुवाउन सक्नुभएको छैन। तर हामीले शिशु सैना महिनाका मिटिङ बसेर
चैतसम्मको तलब अभिभावकले नदिए पनि विद्यालय सञ्चालकहरूले ऋण खोजेर भए पनि खुवाउनुपर्छ है भनेर हामी चाहिँ यो निर्देशन गरिसकेका छौँ र चैतसम्मको सम्पूर्ण विद्यालयका शिक्षक कर्मचारीले स्यालेरी बुझिसक्नु भएको छ। अब बाँकी वैशाख जेठ असारको हकमा हामीले के भनेको छ भन्दाखेरि अभिभावकबाट शुल्क नआए तापनि शुल्क नउठाए तापनि विद्यालय सञ्चालकहरूले जसरी भए पनि कम्तीमा 25% नघट्ने गरी तलब खुवाउनु भनेर हामीले यो चाहिँ निर्दिष्ट गरेका छौँ। सबै विद्यालयमा धेरै विद्यालयले यो 25% को दरले खुवाउनु भएको छ, कुनै विद्यालयमा 50% को दरले पनि खुवाउनु भएको छ। किन भन्दा पर्सेन्ट किन आयो भन्दा शिक्षकहरू अब कुनै कतिपय विद्यालयले अनलाइन क्लासहरू सञ्चालन गर्नुभएको छ, टिचरहरू बढी खट्नु भएको छ, त्यहाँ 50% सम्म पनि स्यालेरी खानु भएको छ। कतिपयले अनलाइन पनि चलाउनु भएको छैन, अब टिचर चाहिँ स्कुलमा पनि आउनुभएको छैन भनिसकेपछि उहाँले 25% सम्म तलब चाहिँ उहाँहरूले खानुभएको छ। लगभग यो पनि धेरै विद्यालयमा खाइसक्नु भएको छ। कतिपय 2-4वटा स्कुलमा पाएको छैन भन्ने कम्प्लेन मलाई पनि आएको छ र हामीले भनेको छ जसरी हुन्छ यसलाई व्यवस्थापन गर्नु। अब अभिभावक र शिक्षक विद्यार्थी यी तीनटा नभइकन हामी सञ्चालक हुन सक्दैनौँ। त्यही भएर विद्यार्थीलाई पनि जोड्नु पर्यो, अभिभावकलाई पनि खुसी पार्नु पर्यो, आफूसँग एट्र्याक्सन गर्नै पर्यो र शिक्षकहरू बेगर पनि विद्यालय सञ्चालन हुन सक्दैन। त्यही भएर हामीले यी तिनटैलाई ब्यालेन्सिङ कसरी लिएर जाने भनेर यसको होमवर्क चाहिँ गरिरहेको कारणले शिक्षकहरूलाई खुसी पार्नको लागि पनि तलबमा चाहिँ रोक्नु हुँदैन र शिक्षक साथीहरूलाई पनि हामीले उहाँहरूको माग पनि अझै धेरै पाउनुपर्छ भन्ने कुरा पनि होला। तर यो अवस्थामा कोभिड-19 को अवस्थामा यो विश्व एउटा सङ्कटमा परेको छ। सैना महिना मात्रै होइन, एउटा हाम्रो स्कुल मात्रै होइन, सम्पूर्ण क्षेत्र सङ्कटमा परेको छ। जो हाम्रो अभिभावकहरू रेगुलर इन्कम हुनेहरू पनि अहिले जबलेस भएर बस्नुभएको छ। विदेशमा भएको जो रेमिटेन्स पठाउने अभिभावकहरू पनि उहाँहरू पनि आफ्नो रुममा जागिर छोडेर बसेको अवस्था पनि छ। जो गाडीबाट इन्कम आउनेहरू, होटल व्यवसायीहरू, व्यापारबाट आउनेहरू, हरेक प्रकारका अभिभावकहरू हुन्छ, उहाँहरूको पनि इन्कम अहिले नभएकोले अहिलेलाई हामीले कुनै पनि अभिभावकसँग शुल्क उठाएका छैनौँ। 1-2वटा स्कुलले बुटोलतिर चाहिँ फिस मागेको छ भन्ने कुरा आएको थियो। हामीले अहिले सैना महिनामा त्यो अझै गरेको छैनौँ। अहिले भर्खरलाई गर्दाखेरि भर्ना अभियान हाम्रो चलेको छ, पठन पाठन चलेको छ। कतिपय विद्यालयले अनलाइन चलाउनु भएको छ, कतिपय विद्यालयले भौतिक दूरी कायम गरेर एकदमै सुरक्षा मापदण्ड सम्पूर्ण अपनाएर एउटा बेन्चमा 2 जना अथवा 1 जना यस्तो क्रसमा राखेर त्यसरी भौतिक रूपमा विद्यालय सञ्चालन भएका छन्। अहिले सैना महिनाका सम्पूर्ण निजी तथा सामुदायिक विद्यालयहरू सञ्चालनमा छन् र पनि अझै पनि विद्यार्थीहरू लगभग 25 देखि 30% विद्यार्थीहरू विद्यालयमा जोडिन सक्नुभएको छैन भौतिक हुँदा पनि। भन्नको मतलब अझै पनि बच्चाहरूमा अथवा अभिभावकको एउटा त्रास छ, डर छ कि त्यहाँ विद्यालयमा पठाउँदा मेरो बच्चा कोरोना सङ्क्रमित हुन्छ कि भन्ने एउटा डर त्यहाँ छ। र अर्को अनलाइनमा जोडिनुहोस् त्यस्तालाई भन्दाखेरि उहाँहरूसँग त्यो रिसोर्स भनौँ अथवा मोबाइल फोन्स, इन्टरनेटको सुविधा अथवा त्यो उहाँहरूले गार्जियन्सले त्यो बच्चालाई सिकाउन सक्ने क्षमता नभएको कारणले पनि होला। र यो वर्ष केही न केही असर शिक्षामा त पर्छ। जो हजुरले सोधेको कुराहरूमा अब शिक्षकको विषयमा त्यही नै भएको छ। अब साउन र भदौको त हामीले फेरि शिक्षकहरूसँग बसेर कुरा गर्छौँ। असोजदेखिको बकाइदा शुल्क नगरपालिकाले पनि शुल्क उठाउने भनेको छ। असार साउन भदौको 60% मा नबढाई उठाउनु भनेर नगरपालिकाले हामीलाई निर्देशन दिएको छ। शुल्कको विषयमा हामी अहिले विद्यालयहरू कोही पनि बोलेकै छैनौँ। नगरपालिकाले कार्य समिति त्यहाँ शिक्षा समितिबाट निर्णय गराएर हामीलाई पत्र पठाएकोले 60% अभिभावकहरूले बुझ्नुपर्ने, वैशाख र जेठको शुल्क नलिने, कुनै पनि शुल्क नलिने, असार साउन भदौकोमा जम्मा 60% लिने, गत सालकोमा नबढाई र त्यसै गरी असोजदेखि अनलाइन क्लासमा जोडिनेहरूले 75% मात्रै तिर्नुपर्ने र जो फिजिकल्ली स्कुलमै आएर पठाएकोले गत सालकोमा नबढाई शुल्क तिर्नुपर्ने भनेर एउटा पत्र हामीसँग आएको छ। त्यही अनुसार नै हामीले तयारी गरेका छौँ। र पनि अभिभावकलाई हामीले अहिले कुनै शुल्क ल्याउनुहोस् भनेको छैन। भर्ना शुल्क तिरेर पढाइमा अहिले जोडौँ, शुल्कको कुरा पछि गर्दै गरौँला भनेर अहिले चाहिँ विशेष गरी विद्यार्थीहरूलाई शिक्षाभन्दा बाहिर नजाउन्, यो शैक्षिक सत्र उनीहरूको नगुमोस् र अर्को वर्ष उनीहरू अर्को क्लासमा जानको लागि पनि यो वर्ष अथवा अहिले नै विद्यार्थीहरू स्कुलमा गएर इनरोल गर्नै पर्ने हुन्छ। परीक्षा हुन्छ र चैतमा को लास्टमा अथवा वैशाखको 15 गतेभित्र यो शैक्षिक सत्रको अन्तिम परीक्षा भएर
अर्को वर्ष अर्को क्लासमा जानुपर्ने हुँदा यहीँबाट मैले सम्पूर्ण अभिभावकजीहरू विद्यार्थीहरूलाई पनि यो कुरा अनुरोध गर्न चाहेँ। मा पनि सहभागिता जनाउन नसक्ने, फिजिकली रूपमा पनि आफ्नो सहभागिता जनाउन नसक्ने हाम्रा, किन भन्दाखेरि धेरै विद्यार्थीहरू गाडीमा पनि आइरहेको हामीले पाइरहेका छौँ भने ती विद्यार्थीको हकमा चाहिँ यहाँहरूले कस्तो खालको प्रबन्ध मिलाउनु भएको छ? फिस भन्दाखेरि नेपाल सरकारले पनि एउटा सिकाइ सहजीकरण भनेर भनेको छ। खास फिजिकल्ली स्कुलहरू औपचारिक रूपमा सञ्चालन भएको छैन नेपालमा चाहिँ है, नेपाल सरकारले निर्णय गरेर सञ्चालन भएको छैन। एउटा सहजीकरण भनेर दिएको छ, त्यसमा 5वटा विकल्प मैले अघि पनि भने वैकल्पिक शिक्षाको त्यही नै हो अहिले पनि। र हामीले फिजिकल्ली कसरी चलाउनु भयो भन्दा एउटा वैकल्पिक शिक्षा अन्तर्गत टोलमा गएर एउटै टोलका बच्चाहरूलाई एकै ठाउँ जम्मा गरेर एउटा शिक्षक पठाएर त्यहाँ सहजीकरण गर्ने, उनलाई पढ्न सिकाउने भनेर एउटा वैकल्पिक छ। र हामीले मेयरहरूसँग शिक्षा अधिकृतसँग पनि सल्लाह गर्दा के भयो भन्दा त्यो टोलमा त्यसरी भद्रकोल जम्मा गर्दा त झन् खतरा हुने भयो। बरु स्कुलमा अलिक ठुलो चौरहरू हुन्छ, क्लासरुमहरू त्यही अनुसारको छ, अझै सुरक्षितसँग हामी गर्छौँ न त भनिसकेपछि 2 सिफ्ट 3 सिफ्टमा, एउटै सिफ्टमा त सम्भव भएन। बिहानमा दिउँसोमा फेरि अर्को सिफ्ट दिउँसोको साँझतिर पारेर त्यसरी 3 सिफ्टमा फिजिकली चलाएको छौँ। र अर्को जो अनलाइन होइन, फिजिकली त म आउँदैन डर हुन्छ भन्ने अभिभावकहरूलाई अनलाइन मार्फत हामी जुम क्लासहरू सञ्चालन गरेको छौँ। त्यसमा पावर पोइन्ट प्रेजेन्टेसन गरेर राम्रो तरिकाले ट्रेनिङ गरेर 7 दिनको त हामीले ट्रेनिङ दिएको टिचरहरूलाई होइन, त्यो ट्रेनिङ लिइसकेपछि मात्रै अहिले पढाइराख्नु भएको छ। र अब अनलाइन पढ्नलाई पनि छैन उहाँसँग रिसोर्सेस। मैले अघि पनि भने जो इन्टरनेटको पहुँच छैन, मोबाइल छैन, स्मार्ट मोबाइल चाहियो भिडियो हेर्नको लागि, त्यो पनि पहुँच छैन। म स्कुलमा आउन पनि डर लाग्छ भन्ने अभिभावकहरूको लागि हामीले अफलाइन क्लास दिएको छ। अफलाइन क्लास भनेको एउटा टिचरले क्लासमा गएर पढाउनुहुन्छ, बोर्डमा जसरी पढाउनु थियो त्यस्तै, स्टुडेन्टहरू कोही पनि हुँदैनन्। अनि भिडियो त्यसको खिचिन्छ, 15 मिनट जतिको भिडियो हुन्छ एउटा सब्जेक्टको भने हो। त्यसलाई चाहिँ हामीले उहाँले इन्टरनेट नभए पनि घरमा लगेर बच्चालाई देखाएपछि बच्चाले त्यो हेर्न पायो टिचरले पढाएको, त्यसरी गरेको छ। र त्यो पनि सम्भव नभएकोलाई फेरि हामीले एउटा होमवर्क लिनलाई स्कुलमै आउने, विद्यार्थी आउने होइन, अभिभावक आउने, स्टुडेन्टलाई नल्याउनुहोस्, अभिभावक आउनुहोस्, गेटमा बस्ने भनेपछि उहाँहरू आउनुहुन्छ, 2वटा कपी हुन्छ। आज होमवर्क टिचरले होमवर्क दिनुहुन्छ, त्यो लिएर जानुहुन्छ, अनि बच्चाले लेखेर ल्याएको कपी फेरि यहीँ छोड्नुहुन्छ। टिचरले त्यसलाई आज चेक गर्नुहुन्छ, भोलि फेरि त्यसमा होमवर्क दिनुहुन्छ, त्यो कपी लगाउनुहुन्छ, फेरि अर्को कपी ल्याउनुहुन्छ। त्यस्तो अभिभावकहरू पनि लगभग 5-10% अभिभावकहरू त्यस्तो पनि हुनुहुन्छ। र अब होइन हामीलाई आउन पनि खतरा छ त्यहाँ स्कुलमा भन्ने अभिभावकहरू हुनुहुन्छ। र त्यो स्कुलमा जसरी पनि जोडिन चाहनुहुन्छ नि उहाँहरूलाई हामीले हाम्रा टिचरलाई पनि त्यहीँ पठाएर सहजीकरण चाहिँ गर्छौँ। एउटा पेपर वर्क बनाएर पेपरमा टाइप गरेर फोटोकपी गरेर स्टुडेन्टलाई घर घरमा लगेर त्यसरी पनि हामीले सहजीकरण गरेको छ हाम्रो संस्थागत विद्यालयको हकमा चाहिँ। जस्तै हाम्रो मान्यता के हो कि फीको कुरा भन्दा पनि मैले भन्न खोजेको जसरी पनि विद्यार्थीहरू शिक्षासँग जोडिनुपर्छ। यदि जोड्न सक्नु भएन भने मैले अघि पनि भने 1 वर्ष पछाडि जानु भनेको 10 वर्ष उनीहरूको सम्पूर्ण मानसिक रूपले अथवा शैक्षिक रूपले हरेक हिसाबले पछाडि ब्याक हुने हो भन्ने हाम्रो मान्यता हो। त्यही अनुसारको तयारी तीव्र गतिमा छ। धेरैसँग म जान चाहेँ, यहाँले जुन कुरा उठाउनु भयो कि विभिन्न शुल्कहरूलाई चाहिँ भनौँ न एक प्रकारले नवीकरणदेखि लिएर हरेक कुराहरू स्थानीय तहमा गएर हामीले बिजुली टेलिफोनका बिलहरूदेखि लिएर हरेक पक्षमा काम गरिरहेका छौँ अथवा उहाँहरूलाई चाहिँ एक प्रकारले जानकारी गराइरहेका छौँ। छुटको लागि पानीको कुरा होस्, विभिन्न कुराहरू भन्नुभयो। यद्यपि जुन भनौँ जसरी अहिले सबैभन्दा मारमा परेको होटल व्यवसाय छ, यसलाई चाहिँ यहाँबाट उक्लिनको लागि अब के कस्ता खालका योजनाहरू होटल व्यवसाय सङ्घले अगाडि सार्ला? यहाँ एउटा केन्द्रीय सदस्य ले नियम पालन गर्दै व्यवसाय गरेको ऐन नेपाल सरकारको पर्यटन बोर्डले संशोधन गरेको ऐन 2076 हो। तर 2076 भए तापनि अहिले हामीसँग मापदण्ड रहेको भनेको 2035 को ऐनमा रहेर हामी व्यवसाय गरिरहेछौँ। अहिले महासङ्घको विशेष जोड र बल भनेको पर्यटन व्यवसायसँग सम्बन्धित जुन मझौला व्यवसायहरू छन्, करिब देशभरबाट 80,000 व्यवसायीहरू हामी छौँ। हामी कहाँनिर ठोकिएका छौँ भने हामी ऐनमै ठोकिएका छौँ। नाट टान र हान जस्ता ठुला व्यवसायहरूले पर्यटन बोर्डबाट प्रत्येक वर्ष अनुदानको रूपमा रकमहरू पनि उपलब्ध गर्ने गरेका हुन्छ। यति धेरै 80,000 व्यवसायी जहाँनिर हाम्रो प्रतिनिधित्व देशभरि छ, कुना कुनामा छ, यस्तो व्यवसायहरू हामी नियम र ऐनमै ठगिएको हुनाले अहिले महासङ्घको पछिल्लो अवस्थाको लडाइँ भनेको संसद ऐन 2076लाई संशोधन गरेर जसरी पनि लाने भन्ने विषयमा अहिले यो जिल्ला अन्तर्गतका सङ्घहरू र इकाइहरूबाट यो सुझाव सङ्कलन गर्ने काम पनि भइरहेको छ यो विषयमा। र अर्को भनेको के हो भने सरकारले सफ्ट लोनको व्यवस्था
अनिवार्य गरिदिनुपर्छ, किनकि व्यवसाय अहिले सुरु भए तापनि होटेलदेखि ल्याएर पर्यटन व्यवसाय विशेष गरी मारमा भएको हुँदा हामीलाई सफ्ट लोनको व्यवस्था गरिदिनु पऱ्यो। कति पर्सेन्टमा सरकारले दिन सक्छ। अर्को कुरा, धितो मूल्याङ्कन भएकोहरूले त ठिकै छ, धितो मूल्याङ्कन गरेर लोनमा सम्पत्ति राखेर पनि पैसा आर्जन गर्नुहोला। जस्तो कसको कति व्यवसाय भाडामा गरेको छ 12 वर्ष 15 वर्ष 50 वर्ष भने उसको जायजेथा भनेको त्यही हुन्छ। त्यो भएको हुनाले उसको जुन संरचना छ, जुन उसको प्रपर्टी छ, त्यसलाई मूल्याङ्कन गरेर धितो मूल्याङ्कनमा पनि सरकारले ऋण सहजीकरणको लागि अनिवार्य रूपमा लोन प्रवाह गर्नुपर्छ भन्ने हाम्रो पछिल्लो एउटा त्यो पनि माग हो। र अब विभिन्न करका छुटदेखि ल्याएर अरू व्यवसायहरूलाई दिइने अरू सेवा सुविधामा पनि सरकार गम्भीर भएर लाग्नुपर्छ। यो व्यवसाय अझै उठ्न यही तरिकाले हो भने अझै 1-1.5 वर्ष लाग्ने देखिन्छ। त्यो भएको हुनाले हाम्रो लडाइँ र हाम्रो अहिलेको माग भनेको यही संशोधन गरेर ठुला व्यवसायहरूलाई मात्र नहेरेर मझौला व्यवसायहरूलाई पनि हेर्नुपर्छ भन्ने हो। पक्कै पनि यहाँनिर एउटा यहाँलाई फेरि मेरो एउटा प्रश्न रह्यो, जुन प्रकारले यहाँका होटल व्यवसायहरू सञ्चालन भइरहेका छौँ, हामीले देखिरहेका छौँ, उहाँहरूको मापदण्ड निकै कम मात्रामा हुन्छ। यद्यपि यहाँ केही भनौँ न एक प्रकारले विभिन्न खालका कार्यक्रमहरू पनि भइरहन्छन् यहाँनिर, जुन भनौँ उहाँहरूको मापदण्ड पनि कुरा आएको थियो र जम्मा 2टा होटल मात्रै त्यो मापदण्डमा पर्न सफल भएका थिए केही समय अगाडि भने यहाँका एकदम साना खालका होटल, विशेष गरी एउटा टहरामा सञ्चालन भएका होटलहरू र विशेष गरी त्यहाँ जुन प्रयोग हुने मादक पदार्थ, विशेष गरी भनौँ हामीले भन्ने सन्दर्भमा रहेको छ जुन एउटा रक्सी, जुन लो क्वालिटीको भनेर हामीले बारम्बार हामीले सुनिरहेका छौँ र विशेष गरी त्यसैकै कारणले गर्दाखेरि घटनाहरू पनि घटिरहेको हामीले पाउँछौँ भने यसको निगरानीका विषयमा अथवा यसको छलफलका विषयमा यहाँका संस्थासँगको केही सहजीकरण छ कि आगामी दिनहरूमा यहाँहरूले नै विशेष गरी त्यो लोकल रक्सीको विषयमा के कस्ता खालका एजेन्डाहरू अथवा के कसरी अगाडि बढ्दै हुनुहुन्छ? धन्यवाद प्रश्नको लागि। हामीले विशेष गरी यो व्यवसाय स्थानीय स्तरमादेखि ल्याएर अब बजार क्षेत्रसम्म भनौँ, अब व्यवसायहरूमा एउटा निर्वाहमुखी व्यवसाय गर्नेको सङ्ख्या पनि छ र व्यवसायकै रूपमा व्यापारिक रूपमा गर्ने व्यवसाय पनि भएको हुनाले कतिपय ठुलो अलिकता राम्रो स्ट्यान्डर्ड व्यवसायहरूले त्यस्तो लोकलै बेच्ने स्थानीय उत्पादनहरू बेच्ने त देखिँदैन। कतिपय निर्वाहमुखी व्यवसाय गरेका पनि हामी व्यवसायहरू छौँ र त्यसको पनि प्रतिनिधित्व हामी लिनुपर्छ र त्यसको पनि हामी एउटा ह्यान्डल गरेर हिँड्ने संस्था हाम्रो होटल व्यवसाय सङ्घ छैन महिना हो। त्यसको लागि हामी सर्वप्रथम त के भन्छौँ भने अन्तःशुल्क इजाजत लिएर मात्रै मदिरा बिक्री वितरण गर्नुहोस् भन्छौँ। त्यो मध्ये अब कसैले कहीँ कतै त्यस्तो लोकल मदिरा बिक्री वितरण गरेको अखाद्य वस्तुहरू मिसाएर पनि मदिराहरू बेचेको भन्ने सुन्नमा पनि आउँछ र छैन महिनाको हकमा विशेष गरी योभन्दा केही पहिला लोकल मदिरा नष्ट गरेको खबर पनि यहाँहरूले कहीँ कतै थाहा पाउनुभयो होला। अहिले पछिल्लो अवस्थामा त्यो त्यति धेरै पाइँदैन र यो विषयमा हाम्रो होटल व्यवसाय सङ्घ छैन महिनाले अब लोकल मदिरा नष्ट गर्ने उसमा गएका दिनहरूमा पनि एउटा सहजीकरण गरेको थियो र आउँदा दिनहरूमा पनि त्यो गर्नेछ र कतिपय कहीँ कतै त्यस्ता कृति भनौँ न एक खालले विकृति खालका अब स्वास्थ्यवर्धक नभएर स्वास्थ्यलाई पनि असर गर्ने अनि मापदण्ड नपुगेका मदिरा व्यवसाय गरेर त्यस्तो कुनै जीविका आर्जन गर्नुभएको व्यवसायहरूलाई पनि म के भन्छु भने सरकारबाट मान्यता प्राप्त एउटा अन्तःशुल्क इजाजत ल्याएर सरकारले मान्यता दिएका फ्याक्ट्री प्रणालीहरूबाट उत्पादन भएका व्यवसाय मदिराहरू बिक्री वितरण गरौँ र यो लोकल मदिरामा त्यति नलागौँ भन्ने तर म यहीँबाट पनि उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यसमा सहजीकरण हाम्रो अवश्य रहेको थियो र रहनेछ। र यसै गरी यसपछि हामी फ्लोरमा जानेछौँ। युवालाई स्थानीय व्यापारी अथवा सङ्घ संस्थाले वा स्थानीय सरकारले के गरिदियो भने चाहिँ जे होस् युवाहरू अगाडि बढ्नको लागि यो कोभिडको मारलाई पनि पछाड्दै अगाडि बढ्न सहयोग होला, के कस्ता खालका युवाहरूका मागहरू रहेका छन् विशेष गरी स्थानीय व्यापारिक सङ्घ संस्थाहरूको? धेरैजसो युवाहरू वैदेशिक रोजगारबाट फर्किनु भएको छ होइन, अनि सरकारले कृषि योग्य देश बनाउने भन्दै गर्दा कृषिमा प्रयोग हुने सामानहरू उपलब्ध गराइदिने अनि त्यसपछि व्यापार बिजनेस गर्न खोज्नेलाई लोन प्रोभाइड गर्ने होइन, अनि तालिमहरू विभिन्न तालिमहरू दियो भने चाहिँ सायद युवाको उन्नति हुनेछ र कोभिडमा जो पनि समस्यामा हुनुहुन्छ जुन युवाहरू भर्खर सञ्चालनमा आएका होटल व्यवसाय या कुनै पनि संस्थाहरू पसलहरू तिनीहरूको चाहिँ लोन सेक्सनलाई चाहिँ क्यान्सल गरिदिने अहिले चाहिँ होइन, उहाँहरूलाई इन्ट्रेस्ट जुन तिर्नुपर्ने हुन्छ त्यो चाहिँ कम गराइदियो भने चाहिँ सायद युवाको उन्नति हुन्छ। यहाँहरूका प्रश्न छन् भने कृपया राखिदिन सक्नुहुनेछ प्लिज। म सर्वप्रथम हाम्रो सैना महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राधबहादुर छेत्रीजीलाई नै
प्रश्न राख्न चाहन्छु। उहाँले अघिल्लो पृष्ठभूमिमै भन्नुभएको थियो हामीले घर बहालको सम्बन्धमा व्यापारीहरूलाई सहुलियत दिनको लागि हामीले अनुरोध गऱ्यौँ भन्ने चाहिँ कोही कुरा राख्नुभएको थियो। त्यो अनुरोध पछिको रिजल्टको बारेमा उहाँले प्रश्न पार्नु भएको छैन। सबभन्दा पहिला उहाँले अनुरोध पछिको रिजल्टको बारेमा प्रश्न पार्नु। यदि रिजल्टमा स्थानीय सरकारले केही गर्न सक्दैन, हामी मध्यस्थ गर्न सक्दैनौँ भन्ने चाहिँ लाग्छ भने तपाईँको नेतृत्वमा स्थानीय सरकारले केही मान्दैन भने सम्पूर्ण व्यापारलाई लिएर रोडमा किन आउनुहुन्न? रोडमा जान तपाईँहरू किन सक्नुहुन्न? यसै बन्द छ उसै बन्द छ, हामी निर्वाध रूपमा 3 दिनसम्म हामी रोडमा बसौँ भनेर यदि स्थानीय सरकारले नटरेको सम्बन्धमा तपाईँहरू जस्तो मान्छेहरू किन रोडमा आउन सकिरहनु भएको छैन? एक उहाँको लागि एउटा क्वेसन राख्न चाहन्छु। फेरि फ्लोर लिइरहन अलिकति गाह्रो होला र मैले हाम्रो होटल व्यवसाय सर हाम्रो कृष्ण सेनज्यू नारायण सेनज्यू नारायण सरलाई पनि मैले एउटा क्वेसन राख्न चाहन्छु। के होटल व्यवसायी साथीहरूले सरकारले गरेको निर्दिष्ट हो, तपाईँहरू पिरमर्कामा हुनुहुन्छ 100% यो सबैले भएको थाहा भएकै कुरा हो, के नेपाल सरकारले निर्दिष्ट गरेको अहिले स्वास्थ्य सावधानीको उपायहरू अपनाएको पाउनुहुन्छ? यो क्वेसन पनि क्लियर गरिदिनु होला र एन्सर मैले एकदम सानो रूपमा सुन्न चाहन्छु। हस्त धन्यवाद। कर सम्बन्धमा हाम्रो छैन महिनामा घरबाल सरोकारवाला समिति पनि रहेछ भन्ने कुरा पछि मैले जानकारी पाएँ र यो विषयमा हाम्रो छैन महिना नगरपालिकामा संरक्षण हित मञ्च र उद्योग वाणिज्य सङ्घ बिच एउटा मिटिङ राखौँ र वास्तविक छैन महिना नगरपालिकाभित्र भाडामा बसेर व्यवसाय गर्ने साथीहरू थुप्रै हुनुहुन्छ। त्यो विषयमा कम्तीमा नगरपालिकाले पनि अहिले जुन लिने करमा चाहिँ नि जुन 2% मात्रै छुट गर्ने भनेर उनीहरूले एउटा किताब निकालेको छ र हामीले भनौँ 2% मात्रै छुट गरेर हुन्न, पहिला नगरपालिकाले जस्तो आफ्नै निजी सटरहरू पनि छन्, नगरपालिकाको आफ्नै निजी सटरहरू पनि छन् र जस्तो रानीबुगियामा कुनै विद्यालयहरूका छन् र जस्तो मुर्गियामै छ, यिनमा कम्तीमा चाहिँ नि हामी यो सरकारवाला सम्बन्धित बसेर एउटा नगरपालिकालाई 50% 25% कति हो चाहिँ नि यो घर भाडा छुट गराउने त्यो गरौँ भन्दा अलिकति यो राजनीतिक गन्ध आएको हो कि किन हो, अलिकति मान्छेले पद लिन खोज्ने तर चाहिँ नि त्यो सम्बन्धित परेको बेलामा चाहिँ नि त्यो उहाँहरूले जुन गर्नुभएको छैन त्यसको लागि म उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि मलाई आफै पनि राम्रो लागेको छैन। र अर्को कुरा जुन यो घर बाल सम्बन्धमा आपसी सहमति गरेर हामीले लगभग धेरै ठाउँमा 1 महिनादेखि 2 महिनासम्मकै हामीले धेरै व्यवसायले मलाई टचर गरेर सोधिराख्नु भयो। मैले भने 81 यो मान्छेले करोडौँ लगाएर घर बनाएको छ, उसको पनि ब्याङ्कमा लोन छ, उसले पनि ब्याज तिर्नुपर्छ, सबै पर्छ। वास्तविक उहाँहरूले हामीले भने जति सबै चाहिँ छुट गर्न पनि सक्नुहुन्न। त्यही भएर एउटा हामी जुन किसिमले व्यवसाय गर्दा सम्झौता जुन किसिमको आपसी समझदारी गऱ्यौँ घर भेटी र चाहिँ नि हामी बिचमा, त्यही अनुसार 1 महिना 2 महिनासम्मको प्रस्ताव राख्ने। जस्तै उद्योग वाणिज्य सङ्घ पनि एउटा भाडामा मासिक 14,000मा बसेको छ। हाम्रो घरबेटीलाई पनि हामीले 2 महिनाको एउटा चाहिँ नि सचिवालयका साथीहरूले अनुरोध गऱ्यौँ, अन्तिममा उहाँहरूले 1 महिनाको चाहिँ नि हामीलाई छुट दिनुभयो। त्यस्तै गरेर मैले अहिले रानीबुगियादेखि विभिन्न ठाउँहरूमा चाहिँ नि 1-1 महिना धेरै ठाउँमा चाहिँ नि घरका मालिकहरूले सहयोग गरिराख्नु भएको छ, तर होटल व्यवसायका साथीहरूलाई त्यो धेरै मर्का परेको छ। त्यही भएर मैले अहिले पनि यहीँ हुनुहुन्छ हाम्रो महासचिवजी, अझै पनि यो नगरपालिकाले पनि मैले एकचोटि मेयर साहबसित मैले भने यो कम्तीमा होटल व्यवसायीलाई ओर्नु पर्यो र उहाँहरूलाई हाम्रो सर्वदलीय मिटिङहरूमा पनि र एउटा उहाँहरू छैन महिना नगरपालिकाभित्र उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ जस्तै उहाँहरूले चाहिँ एउटा दर्ता गरेर सबै गरेर प्रक्रियागत एउटा व्यवसायीमै उहाँहरूले पनि 600-700 एउटा सदस्यता लिएर यहाँ गरिसकेपछि उहाँहरूलाई सबै कुरामा सहभागी गराउँ भन्दाखेरि यो नगरपालिकाले अलि समस्या र उहाँहरूलाई त्यो ल्याउन खोजिराखेको अवस्था छैन। यो कुरामा मैले अहिले पनि उहाँ यहाँ बस्नु भएको छ, एउटा दुईटा मिटिङमा मैले कुरो उठाएँ, त्यसपछि एउटा दुईटा मिटिङमा बोलाइयो उहाँलाई, त्यसपछि फेरि नबोलाएको अवस्था छ। यसरी उहाँ नगरपालिका स्थानीयले
के गरेछ भन्दा व्यवसायीहरू एकजुट भयो भने भोलि बिहान उहाँहरूले हामीलाई चाहिने उ गर्छन् भन्ने उहाँहरूको मनसाय छ। यदि राज्यलाई हामीले कर तिरेका हौँ भने वास्तविक व्यवसाय र उद्योगीको हितमा हुनुपर्छ भन्ने कुरा हाम्रो माग रहेको छ। यही भएर आगामी दिनमा हामी स्थानीय सरकारसित यहीँ वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ चाहिने कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, धेरै कुराहरू हामीले राख्छौँ। उहाँहरूले उद्योग वाणिज्य र व्यापार सङ्घका कुराहरू धेरै सकारात्मक सोध्नुहुन्छ, तर हामीले अझै पनि भनिराखेका छौँ होटल व्यवसायी सङ्घलाई जुन किसिमको र होटलमा जुन अहिले प्रत्यक्ष चाहिने असर परेको छ त्यसको लागि सम्बन्धित हाम्रो यहाँ घरबाल सरोकार समिति छ, यहाँ चाहिने संरक्षण हित मञ्च समिति छ, उहाँहरू नतातेसम्म हामी उद्योग वाणिज्य सङ्घ, सैना महिना व्यापार सङ्घ र होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ मात्रै तातेर हुँदैन। किन भन्दा घर बाल सरोकारवाला समिति नै भनेर विषय तोकिएको हुनाले त्यो विषयगतले नै हामीलाई त्यो विषयमा ल्याएर छलफल नगरपालिकासित जानुपर्छ। यसको लागि आज जुन यहाँ धेरै प्रश्नहरू उठेका छन् यसको विषयमा म तुरुन्तै हाम्रो सैना महिनामा जुन घर बाल सरोकारवालाको समिति हाम्रो रामापुरमा हुनुहुन्छ उहाँलाई भेटेर हामी छिटोभन्दा छिटो बैठक राख्नुहोस् भनेर यो विषयमा चाहिँ पक्कै पनि हामीले निर्णय लिनेछौँ। जुन चाहिँ मैले यो विषयमा यति नै भन्न चाहेँ र यिनै कुराहरू जुन किसिमले एउटा घर बाल जुन करका विषयहरू छन् अझै पनि हामी व्यक्तिका घरमा व्यवसाय उद्योग धन्दा गरेछौँ भने आपसी सहमति गर्नुपर्छ र जुन स्थानीय सरकारका छ भने त्यसमा 50% देखि 25% चाहिँ नि व्यवसायीहरूलाई छुट दिनुपर्छ भन्ने कुरा उद्योग वाणिज्य सङ्घको ठहर रहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद प्रश्नको लागि। मैले एकचोटि नाम भुलेँ उहाँको, सरी। एनिवे अब खासमा के हो भने नेपाल सरकारले मापदण्ड लागू गरेकै आधारमा व्यवसाय सञ्चालन गर्ने हो भने हाम्रो सैना महिनामा 5% होटल व्यवसाय पनि सञ्चालन हुँदैनन्। क्लियर कुरा। अब न्यूनतम मापदण्ड चाहिँ सबै व्यवसायले अपनाएको देखिन्छ र हामी पनि त्यसमा एकदम जोडदारको लागि लागिरहेका छौँ। न्यूनतम मास्क प्रयोग गर्ने, 6 फिट अर्थात् 2 मिटरको दूरी कायम राखेर सर्भिस गर्ने, एउटा कोठा बेचिहाल्यो गयो भने बसेको कोही छ भने 48 घन्टापछि त्यसको कपडाहरू धुने र त्यसलाई सेनिटाइजर गर्ने अनि त्यसलाई धोइसकेपछि पुनः प्रयोग गर्ने, त्यसरी हामीले खालको मापदण्ड राखेर गर्नुहोस्। यसो गर्दा हामी पनि सङ्क्रमित हुन्छौँ भन्ने अवस्था छ र यो हाम्रो बाध्यता पनि हो, किनभने हामी त यहाँ रोगले भन्दा पनि भोकले मर्ने अवस्था भएर व्यवसाय सञ्चालन गर्नुपर्ने छ। कसैको घरमा सानो बच्चा छ उसलाई व्यवसाय गर्नुपर्ने छ, होटल छ उसको धेरै लगानी गरेको छ, त्यो अवस्थामा होटलमा बसोस् घर जान मिल्दैन, घर जाओस् होटलमा आउन मिल्दैन। त्यसले गर्दा कतिपय साथीहरू होटलमै निर्भर भएर होटलमै बसेर पनि व्यवसाय सुरु गर्नुभएको छ। सरकारको पूर्ण मापदण्ड प्रयोग गरेर व्यवसाय गरेका छौँ भनेर म घमण्ड चाहिँ गर्दिनँ, न्यूनतम मापदण्ड चाहिँ पुरा गरेर गरेका छौँ। र यो अर्को कुरा राजमा दाइले पनि एकदम कुरा उठाउनु भयो, यो कुरा पहिलेदेखि उठेको कुरा पनि हो। अब विपद व्यवस्थापन सैना महिनाको समितिमा होटल व्यवसाय सङ्घ छैन। यो विषयमा धेरै कुरा यहाँ गरेर पनि हामीसित जवाफदेहिताको लागि हामीसँग कुनै अर्को विकल्प छैन। एकजना वडा अध्यक्षज्यू मात्रै हुनुहुन्छ, उहाँको पनि सबै स्वामित्व त्यो विषयमा नहोला होइन। प्रमुख अतिथिको रूपमा उहाँलाई ल्याउनु भयो, यो कुरा उहाँलाई जानकारी पनि भयो। यो विषयमा मैले त धेरै नबोलाउँ जस्तो लाग्छ होइन। अब सङ्घ संस्थाहरूमा कोअर्डिनेट गर्नुपर्ने केही कुरा कमी कमजोरी हाम्रो व्यवसाय सङ्घबाट भएको रहेछ भने पनि त्यो हामी गर्नलाई त्यस्तो हामी कन्जुसाइ गर्दैनौँ, किनकि नत्र नगरपालिकाले उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ लगायत उपभोक्ता संरक्षण मञ्च लगायत अरू तमाम संस्थाहरूलाई संलग्न गर्दै गर्दा होटल व्यवसाय सङ्घ सैना महिनालाई संलग्न गर्न कहाँनिर अप्ठ्यारो पऱ्यो, त्यसको लागि त्यतातिर धेरै नजाउँ भनिहालेँ होइन। त्यसलाई विषयमा पछि छलफल गरौँला। हामीसँग उत्तर दिने उत्तराधिकारी जो हुनुहुन्न होइन, त्यो भएको हुनाले सम्भवतः यी कुराहरू हुन्। केही भयो। यस कार्यक्रम जेसिआई की अध्यक्ष बहिनी सीता छेत्रीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रम त सैना महिना उद्योग वाणिज्य सङ्घ, सैना महिना व्यापार सङ्घ, सैना महिना नागरिक हित संरक्षण मठ र घरबालवालाले राख्ने कार्यक्रमलाई तपाईँले राखिदिएकोमा भित्रैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म पुग्नुभएछ कि संस्थाका कुनै पनि एकजना व्यक्तिको यहाँ आँखा पुगिन्छ, यहाँसम्म पुगेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम गरिराख्दा र मैले अहिले माइक्रोफोन समातेर बोलिराख्दा मलाई एउटा अचम्म लाग्ने कुरा के आयो भने सैना महिनामा घरबाल कर समिति छ, निरही छ, सैना महिनामा नागरिक हित संरक्षण मञ्च छ, निरही छ, सैना महिनामा व्यापार सङ्घ छ, निरही छ,
र सैना महिनामा उद्योग वाणिज्य सङ्घ छ त्यो पनि निरै छ र म त्यो संस्थाको कार्य समिति सदस्य पनि हो फेरि र मलाई फेरि गर्व लाग्न पनि लाग्दैन किन भन्दा एउटा व्यापारीले पाउनुपर्ने व्यापारीको लागि बोल्नुपर्ने संस्थामा न आवाज उठ्छ न यहाँ कुनै कार्यान्वयन हुन्छ। मलाई एउटा हिजो अचम्मको अनुभव भयो परदेशमा कुर्चीहरू फुट्यो नि तपाईँको त्यहाँ बोल्दाखेरि बोल्न दिएन माइकहरू फुटाल्यो नि हामी पनि त्यस्तै संस्थाभित्रका छौँ स्वयं म पनि त्यही छु म बोल्छु बोल्ने मात्रै हो सुनवाई हुँदैन माथि नहेर्नुहोस् तल हेर्नुहोस् पहिला खुट्टामा हेरे पो मुखमा हेर्न पाइन्छ खुट्टै हेर्नुहुन्न के मुख हेर्नुहुन्छ त्यही भएर अरूको क्रिटिसाइज नगर्नुहोस् पहिला आफूले आफूलाई म भन्न सिक्नुहोस् अलि मात्र हुन्छ अरूको उद्धार नगर्ने मान्छेले आफ्नो उद्धार कसरी हुन्छ पहिले यहाँनिरबाट बुझ्नुहोस् र त्यसैले गर्दाखेरि मैले यति धेरै भन्न त नपर्ने हो तर भनिहाल्छु मौका पाएको बेलामा कसैलाई राम्रो लाग्ला कसैलाई नलाग्ला त्यसै त मलाई सरोकार पनि भएन। सैना महिना उद्योग वाणिज्य सङ्घ सैना महिना व्यापार सङ्घ र नागरिक हित संरक्षण मर्ले लकडाउनको बेलामा ठेलामा तरकारी बेचेको देख्दा मलाई बडो अचम्म लाग्यो किनकि म त्यही संस्थामा भएको सदस्यलाई थाहा छैन ब्यानर लगाएको छ तरकारी बेच्न हिँडेको छ त्यो पनि जितबहादुरले एउटा व्यक्तिले संस्थाको नाम बोर्ड राखेर बेच्न हिँड्दा हाम्रो हैसियत के हाम्रो व्यापारीको हैसियत के पहिला त्यो कुरो बुझ्ने कि नबुझ्ने पद प्रतिष्ठा सधैँ पाइन्न हिजो बिहान मरिचमान सिंह पनि प्रधानमन्त्री भएका थिए याद गर्नुहोस् यो कुरो राम्रोसँग बुझ्नुपर्छ सबैले बुझ्नुभयो पदमा सधैँ बसिन्न म कुनै पदमा छैन म पदको लिप्त पनि छैन म स्वतन्त्र नागरिक भएर बाँच्न पाउनुपर्छ भन्ने मेरो अधिकार हो र म जस्तै सबै नागरिकले अधिकार पाउनुपर्छ भन्ने हो अरू केही पनि होइन म एउटा निष्ठावान व्यापारी हुँ र मैले व्यापार गरेर बसिराखेको छु र म आफै आफ्नो कर्ममा सधैँ तल्लीन छु र गरिराखेको छु यसरी बुझ्दै गर्दा सैना महिना व्यापार सङ्घले बुझ्न पर्छ कि पर्दैन म त्यही एउटा संस्थामा भएको भएर सैना महिना व्यापार सङ्घले हामीले यो कार्यक्रम गर्नुपर्छ भनेर सल्लाह गर्नुपर्छ कि पर्दैन त्यो पनि भएन उद्योग व्यापार सङ्घमा म आजीवन सदस्य छु म पनि त्यहाँको समितिभित्रै पर्छु त्यहाँको पनि मलाई कुनै गतिविधि हुँदैन थाहा हुँदैन किन हुँदैन मलाई त्यो मलाई थाहा भएन र अर्को आएर सैना महिना नागरिक हित संरक्षण मन उहाँ नै हुनुहुन्न भएको भए त धेरै कुरा गर्न मन लाग्थ्यो व्यक्ति नभएको ठाउँमा कुरा गर्नुहुन्न यसलाई चाहिँ बन्दै गरिदिउँ र अर्को आयो घरबाल कर हामी त बाल तिरेर बस्ने मान्छे मैले सायद सामाजिक सञ्जालमा सम्बन्धित मान्छेलाई च्याट पनि गरेको छु देखाउन पर्छ भने म देखाइदिन्छु घरबाल कर तपाईँ समितिको मात्रै हो कि घरबाल कर सबैको हो भनेर मैले कमेन्ट उसमै लेखेकै छु तर उहाँले चाहिँ भेटेर कुरा गरौँला सरी भन्नुभयो राख्नुभयो बोल्नु भएन नबोलेपछि मैले के गर्ने कमसेकम बुझ्नु पर्दैन पद सधैँ पाइँदैन त्यही भन्नुहुन्छ एउटा के थाहा छ भने मङ छ र पैसा गाँसिए हुन् सधैँभरि बस्दैनन् एक दिन जान्छ त्यही भएर हामी व्यापारीहरूले बोर्डिङलाई पैसा नतिरी नहुने राज्यलाई कर नतिरी नहुने भनौँ स्थानीय प्रतिनिधि सबै प्रतिनिधिहरूले तलब भत्ता नखाइ नहुने व्यापारीले कर भित्र बसेर नतिरी नहुने हामी कस्ता देशका नागरिक हामी कति सुखी कति दुखी तपाईँ हामी आफैले छुट्याउने कुरा हो भित्र बसेर कर तिर भन्ने सरकार हामीले सेवा सुविधा पाउन पर्छ भनेर हामीले छानेर पठाएका प्रतिनिधि 3 महिना प्रतिनिधिले तलब र भत्ता लगेर खाँदा के यहाँ यिनीहरूका घरमा भात पाक्दैन हामीले कर तिरेर राज्यलाई कर तिरेर हामीले घरका स्वाहिनी छोरछोरी पालेका छौँ र राखेका व्यक्तिलाई पनि तलब तिरेका छौँ त्यो किन गर्न सक्न पर्यो नि हामीलाई सबै छुट देऊ हामीलाई घरबाल पनि छुट देऊ ब्याङ्कको ऋण पनि ब्याज छुट देऊ भनेका होइनौँ कमसेकम सक्ने जति त गरिदेऊ लकडाउनभरि 3 महिनाभित्र थुनेर राख्दा आधार के थियो पैसा माग्ने कमसेकम सरकार यो त बताइदेऊ कहाँबाट पैसा आउँछ यहाँबाट पैसा लिएर तिर भन्ने मान्यता त ठाउँ त देख्न पर्यो नि जसरी भयो नि घर जग्गा बेचेर भने करतिर त्यही हो राज्यले भन्ने दायित्व हामीले के हेर्ने के बुझ्ने त्यही भएर मैले के भन्छु भने जसले जसरी बोले पनि जसले जे गरे पनि बोल्दा पाउने ठाउँ पाउने अधिकार सबैको एउटै हो खोलामा गिट्टी पिच्ने मान्छेको पनि हाम्रो जत्तिकै अधिकार छ
अधिकार किन वञ्चित हुन्छ? किन भन्दा हामी जहिले पनि सानालाई दबाउने गरेका छौँ। धेरै दबाएपछि के हुन्छ? फुटेपछि के हुन्छ? त्यो असर आफैलाई गर्छ। त्यही भएर धेरै नफुटालौँ, धेरै नचेपौँ, आफ्नो ठाउँमा बसेर सबैले सबैलाई सहयोग गरौँ। र यसैमा मैले के भन्छु भन्दा अब जति भने पनि सुनिने त केही होइन, फेरि सुन्ने निकाय पनि छैन यहाँ। त्यही साझा टेलिभिजनले प्रचार गर्नुहुन्छ, फल्नु बोलेछ, खुब उफ्रेछ भन्छ, त्यति हो। त्योभन्दा बढ्ता केही त हुन्न। तर के हो भन्दाखेरि के मात्रै होइन भन्दाखेरि म यो बोलिराख्दाखेरि म मात्रै बोलेको होइन भन्ने कुरा बुझ्नु होला। म बोलेको शब्द नेपालभरिका जनताको चाहना छ। बोल्न मात्रै नसकेका हुन्, यो कुरो बुझ्नुहोस्। बोल्न मात्रै नसकेका हुन्। जब भोलि बोल्छन् नि, जतिखेर बोल्छन् त्यतिखेर तपाईँहरू कहाँ गएर बस्नुहुन्छ थाहा हुँदैन। त्यही भएर जे गर्दाखेरि पनि सुरक्षित ठाउँ राखेर गर्नुहोस्। भोलि असहज परिस्थिति सिर्जना हुने काम नहोस्। यही भन्दै म यो जेसिस कार्यक्रमको यस जेसिसकी अध्यक्ष सीता बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै कही सदस्य हो र जेसिसको सदस्य हुँदै गर्दा म पनि एउटा व्यापारी भएर एउटा सानो क्वेसन गर्न मन लाग्यो उद्योग वाणिज्य सङ्घ राजबहादुर छेत्रीजीसँग। मेरो यहाँ ग्रिल व्यवसाय छ यहीँ झारभैरामा होइन। हामी चाहिँ एकदमै मारमा परेका छौँ के। मैले 2 वर्ष 3 वर्ष भयो मैले व्यवसाय गर्न लागेको। यो कोरोनाभन्दा अगाडि चाहिँ हामीले सामान रनिङमा लिएर आउँथ्यौँ। रनिङमा ल्याउँदै गर्दा अहिले चाहिँ हाम्रो के भइरहेछ भने जति पनि सामान ल्याउने हामीले क्यासमा, अनि हामीले दिनुपर्छ कस्टमरलाई दिँदै गर्दा कस्टमरले के भन्नुहुन्छ भने कोरोना लागेछ तपाईँलाई थाहा छैन। त्यो भनेको उहाँहरूले मलाई क्रेडिट दे, मसँग पैसा छैन भनिसकेपछि हामीले कतिसम्म माल ल्याउने। अनि सिद्धार्थमा हाम्रो नजिकको हाम्रो सामान ल्याउने ठाउँ भनेको सिद्धार्थ तामनगर। त्यो सिद्धार्थमा हामी जाँदै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, पहिला सुरु मेरो खातामा पैसा राख्दे, त्यसपछि माल लिएर जा। त्योभन्दा अगाडि केही कुरै सुन्नु हुँदैन। त्यो कुराको लागि उद्योग वाणिज्य सङ्घले के गर्छ? केही पहल कदमी छैन। व्यापार सङ्घ पनि यहाँ त्यो व्यापार सङ्घले पनि यो कुरा सुनिदिन पर्ने हो। तर व्यापार सङ्घको जीवनाथ पाण्डेजी आउनु भएको छैन। अब उहाँको कुरा त नगरौँ। त्यो हिसाबले अब यो हामी जस्तो साना व्यवसाय, हामी त साना व्यवसाय हो, हामी साना व्यवसाय त एकदम मारमा परेका छौँ। हामी त भोलि बिहान बन्द हुन तयार भएर बसेका छौँ। तपाईँहरूले यसलाई बन्द गराउने कि हामीलाई फेरि पनि तिमीहरूले गरौ भनेर जागरुक गराउने कि बन्दतिर लगाउने? म त एकदमै बन्द हुने अवस्थामै छु र यसको एकदमै तपाईँले के सोच्नु भएको छ? म चुडामणि पौडेल कञ्चन जेसिसको संस्थापक अध्यक्ष र म होटल व्यवसायी पनि हुँ। सर्वप्रथम त म यो अत्यन्तै सान्दर्भिक र गरिमामय कार्यक्रममा उपभोक्ता जनहित संरक्षण मञ्चका प्रमुख र होटल के भन्छ अरे व्यापार सङ्घका प्रमुख ज्यू को हुनुहुन्छ मैले चिन्दिनँ, उपस्थित हुनु भएन। म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु, किनभने यो समसामयिक विषयमा एउटा नगरभित्र राखिएको नगरस्तरीय कार्यक्रममा उहाँहरू आइदिन पर्थ्यो, किनभने उहाँहरूसँग सरोकारको विषय थियो यो। र म एउटा होटल व्यवसायी भएको हुनाले मेरो प्रश्न चाहिँ म उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई गर्न चाहन्छु, किनभने पटक पटक उहाँले यो कोभिडले गर्दा सबैभन्दा पीडित चाहिँ होटल व्यवसायी र यातायात व्यवसायी भनेर भन्नुभएको छ। हजुरले पहल पनि गरेका कुरा गर्नुभयो, नेपाल सरकारसँग राजस्व छुटका कुरा गर्नु हामीले उठाएका छौँ, हाम्रो माग छ भन्दै गर्दा हरेक व्यवसायीले तपाईँको क्षेत्र भएका होटल व्यवसायसँग सोध्नुभयो भने उहाँहरूले सबैजनाले आन्तरिक राजस्व कार्यालयमा गएर राजस्व तिरिसक्नु भएको छ। किन तिरिसक्नु भएको छ भने उहाँहरू सबै व्यवसायीहरू कहीँ न कहीँ बैङ्किङ कारोबार गरेर आफ्नो व्यवसाय सुचारू गर्नुभएको हुनाले बैङ्कले यतिसम्म पेलेको छ कि छिटोभन्दा छिटो कर चुक्ता लिएर आउनु भएन भने तपाईँले लिएको सम्पूर्ण कर्जा चाहिँ तपाईँले सेटल गर्नुपर्नेछ भनेर बैङ्कले पेल्नुको कारणले गर्दा सबै व्यवसायीहरूले कर तिरिसकेका छन्। ठिक छ, त्यहाँनिर तपाईँहरूको आन्दोलनले अलिकति ढिला भयो अथवा काम गरेन। अब ती पीडित व्यवसायीहरूको एउटा मात्रै विकल्प बैङ्कमा कर्जा तिर्न नसकेर बैङ्कको टचरबाट आत्महत्या गर्नु बाहेकको
उनीहरूसँग कुनै पनि विकल्प नरहेको हुनाले तपाईँको कार्यक्षेत्रभित्र रहेका होटल व्यवसाय र यातायात व्यवसायहरूलाई आत्महत्याबाट रोक्नको निमित्त अब यहाँबाट कस्तो किसिमको सहकार्य अथवा काम हुनेछ स्पष्ट पारिदिनु होला। धन्यवाद। पवन सरलाई राख्न चाहन्छु। स्कुलको विद्यार्थीहरूलाई अहिले जुन अनलाइन क्लास अहिले नै अलि अगाडिबाट गरिरहेको थियो, त्यो स्कुलहरूले त्यसको फी लिन्छ कि लिँदैन र अब अहिले त यो असोजबाट गरेको लिन्छ होला, सायद लिन्छै होला। त्यो के गर्छ, यसको हल्का छोटकरीमा गरिदिनु न अनुरोध गर्छु। कृष्ण सरलाई नै भने, उहाँले केही कुराहरू त पहिला पनि बताइसक्नु भएको छ र सैना महिना नगरभित्रका विद्यालयहरूले कतिपय विद्यालय प्रमुखले नै अब कोभिड अगाडिदेखि हामीले शिक्षकहरूलाई बिदा गरिसकेका छौँ, यदि आवश्यक परेको खण्डमा हामी फेरि ल्याउनेछौँ भनेर पनि म भनेको सुनिरहेको छु। अनि त्यस्ता शिक्षकहरूले शिक्षा क्षेत्रलाई नै छोडेर अन्य व्यवसायतिर लाग्नुपर्छ भन्ने आवाज पनि उठेको छ। शिक्षा क्षेत्रमा हाम्रो स्थायित्व भएन, हामी ब्याक हुनुपर्ने अवस्था छ भन्नुभएको छ। उहाँहरूलाई शिक्षा क्षेत्रमा नै राखिरहन उहाँहरूलाई हजुरहरूकोले के यो राहतको रूपमा के सोच्नु भएको छ सठिक दिनुहोला। धन्यवाद। जेसी सप्ताहको आज 5औं दिन सबैजनाले आफ्ना आफ्ना समस्या गुनासो राख्दै गर्दा म पनि ब्युटिसियन भएको नाताले र सैना मैना नगरपालिकाको ब्युटिसियन सङ्घको सचिव भएको नाताले हाम्रो पनि समस्या थोरै सुनाउन गएँ। होटल व्यवसायमा जस्तो असर परेको छ सँगसँगै ब्युटी पार्लर व्यवसाय पनि ह्यान्ड टु ह्यान्ड बडी टु बडी टच भएर गर्नुपर्ने काम भएको हुँदा नेपाल सरकारले त अझै पनि हामीलाई काम गर्न अनुमति दिइरहेको छैन। तैपनि हामी आफ्नै तरिकाले सेफ्टी भएर आफ्नो व्यवसाय सञ्चालन गरौँ भन्दा पनि हामी टच भएर गर्नुपर्ने काम भएको हुनाले हामी अझै पनि व्यवसायमा अगाडि बढ्न सकेका छैनौँ र ग्राहकहरू पनि सुरक्षाको महसुस गर्दै हाम्रो पसलहरूमा हाम्रो व्यवसायमा अझै पनि क्लाइन्टहरू पनि आउन सक्नु भएको छैन, डराएको अवस्था छ। यस्तो अवस्थामा 6 महिना भइसक्यो हामीले पनि अब घर भाडा कुनै पनि कुरामा पनि छुट, कुनै सल्लाह सुझाव, कुनै पनि टेक्निक कुनै सङ्घ संस्थाबाट के छ कसो छ केही पनि अहिलेसम्म पाएका छैनौँ। उल्टै हामी सामाजिक दूरी कायम गरेर कुनै सामग्रीहरू मात्रै बेचबिखन गरौँ भनेर यसो पार्लरको सटर उचालेको अवस्थामा पनि कसैले देख्नुभयो भने यो हुन्न है यो हुन्न भनेर औँला ठडाउन आउनुहुन्छ। सहयोगको त कुरै छोडौँ, यसको लागि तपाईँहरूको के छ होइन, केही छ कि प्लान, केही सल्लाह सुझाव, केही आइडिया हामीले लिन चाहन्छौँ। हामीलाई त झन् कहीँ कतैबाट पनि सहयोग भएकै छैन ब्युटी पार्लरलाई त। अब ब्युटी पार्लर व्यवसायको लागि त सुरुमा त झन् लकडाउनको सुरुवातको अवस्थामा त विभिन्न किसिमको ट्रोलहरू नै बने जसले गर्दा अझै डोमिनेट गरेको जस्तो लाग्छ। त्यसले गर्दा यसमा चाहिँ सहयोगको लागि हाम्रो विभिन्न संस्थाको सर हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष सर हुनुहुन्छ, उहाँहरूलाई केही छ कि हाम्रो लागि पनि केही छन् कि योजनाहरू यही कार्यक्रम मार्फत सल्लाह सुझाव दिनु हुनको लागि अनुरोध गर्दछु, केही आइडिया दिनु हुनको लागि हामी अझै चपेटामा परेका छौँ। हस् त, धन्यवाद। त्यसमा किन नबोल्ने भन्नुभएको छ, प्लिज सर। धन्यवाद। सबभन्दा पहिला हाम्रो ग्रिल व्यवसाय भाइ जेसीले जुन प्रश्न राख्नुभएको छ, जुन पहिला रनिङमा भन्नाले एउटा बिल बाँकी ल्याएर अर्को बिल चाहिँ नि माल पाइन्छ। म पनि व्यवसाय भएको हुनाले मैले पनि त्यही किसिमकै चामल पठाउने फेरि वर्नी गरिन्छ र अहिलेको अवस्थामा अब ठुलो व्यवसायले सानो व्यवसायलाई अब यो जहाँ पनि यो गरेको अवस्था हो। यो वास्तविक व्यवसायले व्यवसायको पिर मर्का नबुझेको, अब ठुला व्यवसाय भनेको यहाँ नेपालमा माडेहरूकै र चाहिँ नि ठुला अधिपतिहरूकै भएको हुनाले हामी सानो व्यवसायलाई धेरै समस्या छ। यो कोभिड-19 एउटा बाहना मात्रै हो। अब हामीले किन्ने ठाउँमा क्यास किनिराख्ने र अहिले दिनुपर्नेमा अब त्यही किसिमको सबै व्यवसायलाई भएको छ। अब त्यो म पनि एउटा व्यवसाय भएको हुनाले त्यो समस्या छ। र अहिले भर्खरै सैना मैना नगरपालिकाभित्र युवा स्वरोजगार भनेर प्रधानमन्त्रीको यो एउटा कार्यक्रम अनुसार भर्खर मात्रै एउटा कर्मचारी युवा स्वरोजगार संयोजक अस्ति भर्खर नियुक्ति भएको छ र त्यो युवा स्वरोजगारले पक्कै पनि अब सैना मैना नगरपालिकाभित्र 2 लाखदेखि 5 लाख रुपियाँ निस्वार्थ उद्योगी व्यवसाय एउटा चाहिँ नि सिपमूलक कार्यक्रममा चाहिँ नि लगानी गर्ने भनेर
त्यो आउँदैछ। पक्कै पनि मैले वडाको र कार्य समितिको वा चाहिँ कार्यपालिकाको बैठक वा चाहिँ हामी यो मेयर साहबसित बैठक बस्दाखेरि अब उद्योगमा कति पर्सेन्ट, व्यवसायमा कति पर्सेन्ट छुट्याउने र युवा स्वरोजगारदेखि अन्य महिला यो सबै र जनजाति आदिवासी यो एउटा जुन एउटा सूचाङ्क छ त्यो अनुसार पक्कै पनि त्यो कुरा मैले राख्नेछु र त्यसको लागि हाम्रो उद्योग वाणिज्य सङ्घले त्यो कार्यक्रमको लागि फ्लोअप गरेर आफ्ना कुरा त्यहाँ राखेर पक्कै पनि हाम्रा उद्योगी व्यवसायीहरूलाई त्यो एउटा क्षेत्रगत अनुसार वा वडाबाई अनुसार र हाम्रो संस्थामा सदस्य भएका साथीहरूलाई पक्कै पनि त्यो कार्यक्रमभित्र पारेर आफ्नो जुन व्यवसाय छ त्यसलाई सक्दो सहयोग पुर्याउनेमा म लागि पर्नेछु भन्ने कुरा म राख्न चाहन्छु। अब यो सम्बन्धी अर्को हाम्रो कञ्चन गाउँपालिकाका अध्यक्ष भाइले जुन सुरज पौडेलजी चुरामणीजीले जुन प्रश्न राख्नुभएको छ उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तविक सैना महिना उद्योग वाणिज्य सङ्घ प्रदेश महासङ्घ अन्तर्गत र महासङ्घ अन्तर्गतको संस्था भएको हुनाले हामीले ब्याङ्कको ब्याज चाहिँ नि घटाउनु पर्छ र जो यो कोभिडभरिको ब्याज चाहिँ नि व्यवसायीले राम्रो भएको अवस्था मात्रै तिर्नुपर्छ भनेर हामी प्रदेशदेखि केन्द्रसम्म लडिरहेको अवस्था छ, आन्दोलनमै रहेको अवस्था छ र अहिले त्यही भएकै कारणले गर्दा कतिपय ब्याङ्कहरूले चाहिँ नि यो ब्याज दर घटाएका छन् तर पनि फोन गर्न छोडेका छैनन्। अब म पनि एउटा व्यवसाय ब्याङ्कसित सम्पर्क गर्ने वा ब्याङ्कै ऋणी भएको हुनाले यो म आफैलाई पनि परेको समस्या हो। यसले गर्दा हामीले अब पक्कै पनि यो यदि माल राम्रो भयो भने हाम्रो सैना महिना स्तर रहेका ब्याङ्कहरूलाई बोलाएर सैना महिना उद्योग वाणिज्य सङ्घले यो विषयमा पक्कै पनि एउटा निर्देशित कार्यक्रम राखेर जस्ता व्यवसायीहरूलाई जुन एउटा उद्देश्यको लागि जुन लगानी गरिएको छ त्यसको अनुसार चाहिँ नि पक्कै पनि उहाँहरूले एउटा क्राइटेरिया र एउटा नेपाल सरकार र राष्ट्र ब्याङ्कको नीति अनुसार जुन अहिले राष्ट्र ब्याङ्कले जे भन्छ तर तलका ब्याङ्कहरूले त्यो गरेको अवस्था छैन। त्यसको लागि कम्तीमा हाम्रो सैना महिना रहेका ब्याङ्कहरूलाई बोलाएर उद्योग वाणिज्य सङ्घमा यो विषयमा म पक्कै पनि यो कोरोनाको यदि लकडाउन अब फेरि पनि भएन भने हामी दसैँ र तिहारभित्रै मैले एउटा यो ब्याङ्कका यहाँका प्रबन्धक वा चाहिँ म्यानेजरहरूलाई बोलाएर यो विषयमा छलफल गर्नेछु भन्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को मिरा हाम्रो ब्युटिसियन हाम्रो वस्तुगत समितिकी सदस्य मिरा मिरा शर्माज्यूले जुन प्रश्न गर्नुभएको छ उहाँ म छिमेकी पनि हो र वास्तविक आन्तरिक राजस्व कार्यालयले अहिले हामीलाई 2500मा 1000 रुपियाँ मात्रै छुट गरेको छ राज्यले र त्यस्तै गरेर घर भाडा आपसी सहमतिमा जसरी हाम्रो आफ्नै घर नभएर व्यवसाय गरेका छौँ त्यसको लागि एउटा घर मालिक र हामी व्यवसाय बीच सहमति गरेर पक्कै पनि थोरै धेरै छुट गराउनको लागि पक्कै पनि हामी उद्योग वाणिज्य सङ्घका सम्बन्धित विभिन्न हामी वल्लो 1 नम्बर वार्डदेखि 11वटै वार्डमा विभिन्न चाहिँ सेवा क्षेत्रभित्रका सदस्यहरू छौँ। यदि उहाँहरूबाट त्यो पहल भयो भने हुन्छ, नभएदेखि म आफै पनि त्यस्ता घर भेटीहरूसित गएर कुरा गराएर 1-2 महिनाको लागि सहयोग र छुट गराउनको लागि मैले पहल गरेकै छु र त्यो कुरा गर्नेछु। र अर्को कुरा नगरपालिकामा खाद्यान्न र चाहिँ ग्यास र चाहिँ अन्य केही 1-2टा विषय बाहेक अरूलाई वडामा लाग्ने करहरूमा 33% चाहिँ छुट भएको कुरा छ। त्यो ब्युटिसियनहरू पनि यो चाहिँ नगरपालिकाले र राज्यले नै बन्द गर्ने अवस्था भएको हुनाले यो चाहिँ नगरपालिकाबाट लाग्दै आएको करमा 33% चाहिँ छुटको व्यवस्था कार्यपालिकैबाट हाम्रै माग अनुसार चाहिँ त्यो छुट भएको व्यवस्था पनि म जानकारी गराउन चाहन्छु। र कोभिडमा निकै समस्यामा परेको हामी देखिन्छ, शिक्षादेखि लिएर सबै कुरामा युवाहरूलाई धेरै नै समस्या परेको र स्थानीय सरकारबाट कुनै पनि निष्कर्ष नआएको हुँदा अबका दिनमा यी कुराहरू दोहोरिएको खण्डमा चाहिँ युवाहरू अब फेरि सडकमा आउन बाध्य हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पक्कै पनि धेरै धेरै धन्यवाद छ र पक्कै पनि हामी कार्यक्रमलाई अन्त्यतिर लैजाँदैछौँ र यसै गरी शिक्षाको विषयमा प्रश्न थियो र त्यो सँगसँगै शिक्षा क्षेत्रमा आगामी दिनमा भनौँ न कोभिड बढ्दै गयो भने के कस्तो असर पार्ला यसले अथवा कस्ता खालका योजनाहरू आउलान् एकातिर र अर्कोतिर चाहिँ समग्र रूपमा चाहिँ यसको कन्क्लुजन के हुनसक्छ त्यसबारे पनि विशेष गरी शिक्षामा आबद्ध रहेको कारणले गर्दाखेरि म कृष्ण सरलाई हार्दिक अनुरोध गर्दछु र प्रश्न गर्नुहुने दुवैजनालाई धन्यवाद दिन चाहन्छु र यो विषयमा त मैले सुरुमा बोल्दा पनि मैले आफ्ना कुरा त्यहाँ राखिसकेको थिएँ र फेरि पनि मैले यहाँहरूलाई स्पष्ट पार्न चाहेँ जो शुल्कको विषयमा कुरा उठाउनु भएको थियो शुल्कको विषयमा मैले अघि पनि भने हामीले अहिले शुल्कलाई जोडेकै छैनौँ पढाइलाई जोड्ने हाम्रो प्रयास त्यतातिर छ र नगरपालिकाले पनि अब शिक्षकहरूको पनि आफ्नो आन्दोलन थियो नगरपालिकामा डेलिगेसन थियो र हामीले पनि हाम्रा कुराहरू अब राख्ने अहिलेको अवस्थामा हाम्रो अभिभावकत्व ग्रहण गर्ने भनेको स्थानीय तह नै हो नगरपालिका नै हो र मेयरसँगै हामीले डेलिगेसन गएर हाम्रा कुराहरू राखिसकेपछि नगरपालिकाले एउटा शिक्षा समितिबाट निर्णय गरेर शुल्कको विषयमा यो फेसबुकमा पनि एकदमै व्यापक रूपमा सार्वजनिक भइसकेको छ वैशाख र जेठको शुल्क नलिने असार साउन भदौको 60%मा नबढाइ लिने र असौजदेखि 75% लिने भनेर नगरपालिकाले निर्णय गरेको छ र यो विषयमा अझै पनि हामीले के छ भन्दा कतिपय विद्यालयले अनलाइन क्लासहरू केही पनि अथवा शैक्षिक गतिविधिहरू कुनै पनि नजोडेको अवस्थामा 60% अभिभावकहरू पनि तिर्न त्यति राजी नहुनु भएको भन्ने कुरा गुनासो आइसकेपछि जुन विद्यालयले त्यसरी अनलाइनमा अथवा कुनै पनि शैक्षिक क्रियाकलापमा जोड्नु भएको छैन उहाँहरूले अभिभावकहरूको बैठक राखेर अभिभावकको सहमतिमा शुल्क निर्धारण गर्न सक्नुहुन्छ भनेर पनि हामीले भनेका छौँ अब यसमा अभिभावक र विद्यालय सञ्चालकहरू बसेर यो विषयमा यसको समाधान हामी खोज्छौँ यो वर्ष मात्रै होइन हामी जीवन्त निरन्तर चल्ने एउटा विद्यालय भएकोले यो ठुलो कुरा जस्तो मलाई लाग्दैन र अर्को शिक्षकको विषयमा कुरा उठाउनु भएको थियो कतिपय विद्यालयले शिक्षकहरूलाई बिदा दिनुभएको छ भनेर यो यस्तो हो यो खास हामीले हाम्रा शिक्षकहरूलाई बिदा छुट्टी गरेको पनि होइन यो कतिपय कुरा के हुन्छ भन्दा जब आफू समस्यामा मारमा परिसकेपछि एउटा आन्दोलनको चरण हुन्छ हाम्रो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनमा प्याप्सनको प्रदेश नम्बर 5 को एउटा कार्य समितिको सदस्य पनि भएको हिसाबले हाम्रो नेसनल लेभलमै प्याप्सनको एउटा आन्दोलन थियो सरकारसँग यो किन भयो भन्दा शिक्षा मन्त्रालयको विशेष गरी अदूरदर्शी एउटा चाहिँ निर्णय गर्न नसक्ने एउटा शिक्षा मन्त्रालयको क्षमता नभएको कारणले गर्दा हामीले शिक्षा मन्त्रालयसँग एउटा आन्दोलनमै थियौँ आन्दोलनकै क्रममा हामीले के भनेको भन्दा यदि शुल्कको विषयमा अथवा चाहिँ अन्य कुनै विषयमा निजी विद्यालयहरूलाई राज्यले सम्बोधन गर्दैन भने अब हामीले शुल्क पनि उठाउन नपाउने होइन वैशाखदेखि शिक्षकहरूले तलब खान पाएको छैन अनि वैशाखदेखि शुल्क नउठाइरहँदा अनि यो कोभिड चाहिँ अझै 2 वर्षसम्म लम्बिन्छ भनेर डब्लुएचओले भनिरहँदा नेपालको शिक्षा मन्त्रालयले पनि कहिले अब स्कुल खुल्छन् एक हप्तापछि तयारी हुन्छ भनेर भनिदिने कहिले 1 महिनापछि भन्ने यो पटक पटक चाहिँ यस्ता उहाँका धारणाहरू आइरहँदा विद्यालय सञ्चालकहरूलाई अलिकति के भने कन्फ्युजन त्यहाँ क्रिएट गर्यो अब वैशाख जेठ असारको त हामी 25% दिन्छौँ भनेर बकाइदा निर्णय गरेको कुरा भयो अब साउन र भदौमा पनि सञ्चालन नभएपछि अथवा असोज कार्तिक यो वर्षै विद्यालय सञ्चालन भएन भने अनि एउटा विद्यालयले कतिसम्म शिक्षकहरूलाई आफ्ना कर्मचारीहरूलाई तलब पाइराख्न सक्छ त्यो उसको क्षमताले कतिसम्म सक्छ त्यो सम्भवै छैन असम्भव भइसकेपछि शिक्षक साथीहरूलाई जो राखेर हामीले अब असार साउन भदौको 25%मा नघटाइ तपाईँहरूले बुझ्नुहोस् अब साउन भदौदेखि विद्यालय जो बन्द हुन्छन् बन्द भएपछि तपाईँहरू पनि विद्यालयमा बस्नु पर्छ भनेर यो हामीले भनेको यो आन्दोलनको क्रममा भने हो तर अहिले त विद्यालय सञ्चालन भइसक्यो उहाँहरू विद्यालयमा हाजिर हुनुहुन्छ उहाँहरूले आफ्नो विद्यालय सञ्चालकसँग सहमति अनुसारको स्यालेरी खानुहुन्छ त्यो अहिले चाहिँ त्यो विवाद छैन धन्यवाद समापन सत्रतिर जाँदैछौँ भने म यो फ्लोर पनि कार्यक्रमका महासचिवलाई हस्तान्तरण गर्न चाहन्छु र विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छु म सैना महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय राजबहादुर छेत्रीज्यू त्यसै गरी शिशु रूपन्देही एवं प्याप्सन प्रदेश नम्बर 5 का सदस्य कृष्ण सर त्यसै गरी होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ सैना महिनाका महासचिव एवं केन्द्रीय सदस्य नारायण सेन त्यसै गरी टिम नेपोका किरण तिवारीजी प्रति निकै नै आभार छ सैना महिना जेसिस परिवार र विशेष गरी
मुरी धन्यवाद प्रकट गर्न चाहन्छु हाम्रा दुई अतिथिगणहरू जसलाई बोलायौँ, हामीले पत्र पनि दियौँ। यद्यपि उहाँहरू पनि हामीले विशेष गरी व्यापारमै पारेको असर र व्यापारीकै हकितका लागि नेतृत्व गरिराख्नुहुने व्यक्तित्वहरूप्रति उहाँहरूको आगामी दिनको यात्रा पनि त्यसरी नै रहोस् भन्ने शुभकामना पनि र शुभभाव पनि उहाँहरूप्रति म व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूले नेतृत्व गर्दै गर्दाखेरि उहाँहरूका व्यवसायहरूको कुरा नसुन्ने नेतृत्व सायद समाजमा घर परिवारकै कुरा मात्रै सुन्नुहोस् भनेर शुभकामना र शुभभाव राख्दै यो कार्यक्रमलाई म अबको चरणमा कार्यक्रमका यस सैना महिना जेसिसका महासचिवजीलाई यो फुलहरू हस्तान्तरण गर्दै आदरणीय अतिथिगणहरूलाई अग्रपङ्क्तिमा गएर बसिदिनुको लागि आजका वक्ताहरूलाई विशेष अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म सैना महिना जेसिसका महासचिवलाई हार्दिक अनुरोध गर्दै म पनि अझै पर्छु। हस्त नमस्ते, धन्यवाद। जेसिसका महासचिव यदु भाइलाई व्यवसायमा कोभिड-19ले पारेको असर अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, सैना महिना जेसिसका अध्यक्ष सीता छेत्री बहिनी लगायत सैना महिना जेसिसका संस्थापकदेखि 19 सम्मका अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विद्यालयका तर्फबाट आउनुभएका सरहरू, होटल व्यवसाय सङ्घबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यू लगायत कञ्चन जेसिसका अध्यक्षज्यू लगायत दुवै जेसिसका पदाधिकारी तथा सदस्यज्यूहरू, सर्वप्रथम त सैना महिना जेसिसले यो आफ्नो साप्ताहिक कार्यक्रममा आज 5औं दिनमा आइरहँदा यहाँहरूले 4 दिन पहिला गरेको काम मैले सफल ठानेको छु र आगामी 2 दिनमा गर्ने कामहरू पनि सफल होस् भन्न चाहन्छु। र यो सैना महिना जेसिसले व्यवसायलाई कोभिड-19मा पारेको असर कार्यक्रम राख्नुभएको छ। यहाँ धेरै व्यवसायहरूले आफ्ना प्रश्नहरू पनि राख्नुभयो र व्यवसायका प्रतिनिधि गर्नुभएका ले पनि यहाँ उत्तर दिइसक्नुभयो। यो सैना महिना जेसिसले विगत धेरै वर्षदेखि नै यस्ता साप्ताहिक कार्यक्रमहरू राख्दै आएको छ र अहिले पनि राख्नुभयो। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई बोलाउनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि सफल होस् भन्न चाहन्छु, यो कार्यक्रम सफल होस् भन्न चाहन्छु। अहिले हाल विश्वभर कोभिड-19 को प्रकोपबाट विश्व नै तहस-नहस बनाइरहेको अवस्थामा हाम्रो नेपालमा, हाम्रो अविकसित मुलुक नेपालमा पनि कोरोनाले साह्रै प्रभाव पारेको छ। हालसम्म बिहानको न्युज अनुसार 89,000 सङ्क्रमित पनि भेटिएका छन् र यसै क्रममा हाम्रो प्रत्येक राष्ट्रहरूले आफ्ना देशका नागरिकहरूलाई स्वास्थ्य सुरक्षित राख्न पर्छ भने हाम्रो नेपालमा पनि आफ्ना नागरिकहरूलाई सुरक्षित र स्वास्थ्य होस् भन्ने तरिकाले राख्दा हाम्रो सैना महिना नगरपालिकाले पनि आफ्नो नगरपालिकाको क्षेत्रभित्र यो रोकथामका लागि हामीले लकडाउन गरेका थियौँ। यो लकडाउनले गर्दा यहाँका नागरिकदेखि लिएर यहाँका विद्यार्थीहरू र यहाँका व्यवसायी मित्रहरू सबैलाई असर पारेको छ। यो हामीले स्वीकार्नै पर्छ। विद्यार्थीदेखि लिएर सबैलाई असर पारेको छ। यो असर यहाँ मात्र हाम्रो सैना महिना नगरपालिका, हाम्रो नेपाल राज्यमा मात्र नभइकन विश्वभरका व्यवसायीहरूलाई असर पारेको यो सर्वविदितै छ। र यहाँ धेरै कुराहरू पनि राख्नुभयो। यो कर सम्बन्धी हाम्रो सैना महिना नगरपालिका अथवा वडा कार्यालयमा दर्ता हुनुभएका व्यवसायीहरूलाई हाम्रो यो लकडाउन अवधिभर 3 महिनासम्म
यो लकडाउन अवधिभर हामीले यो असार मसान्तमा चाहिँ नि निर्णय गरेका थियौँ। यो हुन त पटक पटक एउटा विपद व्यवस्थापन समिति पनि छ। यहाँ हरेक राजनीतिक दलदेखि लिएर सङ्घ संस्था, यहाँका सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने प्रमुखहरू, यहाँका पत्रकार मित्रहरू, यहाँका नागरिक समाज सबैलाई बोलाएर हामीले अन्तर्क्रिया गरी छलफल गरी हामीले कसरी जाने, यो कोभिड-19बाट कसरी बच्न सकिन्छ, के गर्न सकिन्छ भनेर छलफल हामीले एक हप्ता अब आवश्यक पर्दा हामीले छलफल गरेर अगाडि बढेको पनि अवस्था छ। बावजुद पनि हामीले सरसल्लाहबाट यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँका स्थानीय क्लब, अन्तर्राष्ट्रिय क्लबहरूबाट प्रतिनिधित्व हुने गरी पत्रकार मित्रहरूसँग पनि सल्लाह गरेर कसरी जाने भनेर हामीले अन्तर्क्रिया गरेका थियौँ। त्यस अन्तर्क्रियाबाट पनि हामीलाई यहाँका व्यवसायीहरूलाई निकै असर परेको छ भनेर जुन व्यवसाय यो लकडाउन अवधिभर चाहिँ खुलेको छैन, जस्तो दैनिक उपभोग्य सामग्रीहरू व्यवसाय गर्ने चाहिँ खुलेको थियो, जस्तो नखुलेको व्यवसायहरूलाई यो लकडाउन अवधिभरको 3 महिना नगरपालिका हाम्रो वडाले लिने 3 महिनाको चाहिँ नि यही असोज मसान्तभित्र यो 77-78 को पहिलो चौमासिकभित्र 3 महिनाको लकडाउन अवधिभरको व्यवसाय कर चाहिँ नि छुट दिएको छ। यो कति चाहिँ नि हेर्नु भएको छ, हेर्नु भएको छैन। यो सैना महिना नगरपालिकाको यो किताबमा, बुकमा सायद म यस्तै कन्फ्युज छु, पेज नम्बर 78 मा यो व्यवसायहरूलाई दिएको छुट यो लकडाउन अवधिभरको 3 महिनाको। र हाम्रो नगरपालिकामा लिइने बालकर मध्ये यही असोज मसान्तभित्र दिँदाखेरि 3 महिना जस्तै पसल नखुलेका पसलहरूको 3 महिना चाहिँ नि बालकर चाहिँ छुट दिएको अवस्था पनि छ। त्यो पनि पेज नम्बर 78, मलाई त्यस्तै लाग्छ, कन्फ्युज नभए पेज नम्बर 78 मा छ, हेरिदिनु होला। त्यही अनुसार चाहिँ नि करको लागि यो सम्बन्धित तत्त व्यवसायका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरूले आफ्ना व्यवसायहरूलाई सूचना दिनुहुन। पवन सरले धेरै राम्रा कुराहरू चाहिँ नि गर्नुभयो। अनलाइन क्लास दियौँ भनेर भन्नुभयो। हाम्रो सैना महिना नगरपालिकाले पनि विद्यार्थीहरूको भविष्यको लागि, पठन पाठनको लागि हाम्रै नगरपालिकाले पनि अनलाइन क्लास चाहिँ नि सुरु गरेको थियो। र यिनै कुराहरू गर्दै यो हाम्रो नगरपालिका मात्र नभई यो नेपाल राज्य नभए यो विश्वभरको एउटा समस्याको रूपमा आएको यो कोभिड-19ले गर्दा यो जनजीवन तथा यहाँका व्यवसायहरूलाई धराशय पारेको कुरा यो अवगतै छ। यसमा चाहिँ नि हाम्रो नगरपालिकाका व्यवसाय मित्रहरू पनि, स्कुलहरू, विद्यार्थीहरू र यहाँका नागरिकहरू पनि चपेटामा परेको यो सर्वविदितै छ भन्दै यो सैना महिना जेसिसले राखेको यो कार्यक्रम अझै 2 दिन पछिको 1 हप्तासम्मको कार्यक्रम पूर्ण रूपमा भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। प्रमुख अतिथिको रूपमा पाल्नुभएको थियो सैना महिना नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कामदेव भुषालज्यू। हामीहरूले जहिले बोलाउँदा पनि आइहाल्नुहुन्छ, माया गर्नुहुन्छ र व्यवसायीहरूको माझबाट हामीले आज अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। शिक्षा क्षेत्रबाट उद्योग, व्यवसाय, होटल र हामी केही वक्ताहरू आउनुभएको छैन। यो व्यवसायीहरूका प्रतिनिधि आवाज यहाँले सम्बन्धित निकायमा जोडदार राख्नुहुनेछ भन्ने विश्वास अनुरोध गर्न चाहन्छु। आफ्नो स्थानबाट मिल्ने जति जवाफ दिइसक्नु भएको छ। धन्यवाद यहाँलाई। र हामीहरू माझमा किस एफएमका बजार प्रमुख जीवन पौडेलज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्तर्क्रिया कार्यक्रम आज हाम्रो 5औं दिन रहेको छ। हामी अझ 2 दिनका कार्यक्रमहरू छन् हाम्रो भोलि र पर्सिको, र यसै बिचमा यहाँहरूको उपस्थिति भएको छ। अब अन्य भोलि र पर्सिहरूका कार्यक्रममा पनि हजुरहरूको उपस्थिति हुनेछ भन्दै कार्यक्रमलाई आफ्नो भनाइसहित त्यसभन्दा अगाडि मायाको चिनो
वितरण दिने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन सैना महिना जेसिस वर्ष 2020 की अध्यक्ष जेसी सीता छेत्रीज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन प्रमुख अतिथि सैना महिना नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कामदेव भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन सैना महिना जेसिस वर्ष 2020 की अध्यक्ष जेसी सीता छेत्रीज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रमको सञ्चालक तथा सैना महिना जेसिस वर्ष 2020 को महासचिव यदुनन्द भण्डारी यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय जेसिस। धन्यवाद। 2020 का लिडरशिप हाम्रा कुशल सञ्चालक महासचिव यदुनन्द भण्डारीज्यू र यस जेसी सप्ताह अन्तर्गत हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि वार्ड नम्बर 2 का वडाध्यक्ष कामदेव भुषालज्यू, यसै गरी पूर्व अध्यक्ष हाम्रा 18 का अध्यक्ष र 2021 का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेदवार जेसी विमल गेवालीज्यू, 2017 का पूर्व अध्यक्ष नन्दबहादुर थापाज्यू, आइपिपीज्यू तथा हाम्रो वक्ताका रूपमा आजका कार्यक्रममा वक्ताका रूपमा यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू सैना महिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्रीज्यू, सैना महिना होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका महासचिव नारायण सेनज्यू, टिम नेपो सैना महिनाका अध्यक्ष किरण तिवारीज्यू र हाम्रा सम्पूर्ण बालबालिकाका संरक्षक शिशु रूपन्देहीका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यू र होटल व्यवसायी सङ्घका अध्यक्ष सल्लाहकारज्यू, पूर्व महासचिवज्यू लगायत हामीले मातृत्व प्रदान गरेका शाखा कञ्चन जेसिसका प्यारा लिडर र सधैँ साथ र सपोर्ट गर्नुहुने हाम्रा जेसी चुरामणी संस्थापक अध्यक्ष जेसी चुरामणी पौड्यालज्यू, जिएलसी राधिका चौधरीज्यू र कञ्चन जेसिसबाटै पाल्नुहुने जेसिस मनहरू र हाम्रा सैना महिना जेसिसका बोर्डका साथीहरू र सम्पूर्ण व्यवसायीहरू र यहाँ रहेर यस समुदायमा रहेर अहोरात र आफ्ना व्यवसाय सञ्चालन गर्दै उपभोक्तालाई सहयोग पुर्याउँदै र हामी सङ्घ संस्थाहरूलाई पनि झकझकाउनु हुने अभिभावकको रूपमा पाल्नुहुने हाम्रा मित्र भुषालज्यू अनि कृष्ण प्रसाद नेउपानेज्यू लगायत सम्पूर्णलाई म यस जेसिस सप्ताह कार्यक्रमबाट म जेसिसमय अभिवादन टक्राउन चाहन्छु। जय जेसिस। जेसिस अभियानमा लाग्दै गर्दा जेसिसका विभिन्न कार्यक्षेत्रहरू हुन्छन्। कार्यक्षेत्र अन्तर्गत हामीले अहिले जेसिस मा लागेका युवाहरू देशभरि नै अहिले जेसिस सप्ताह चलिरहेको छ। जेसिस सप्ताह भन्नु हामी हिन्दूहरूको महान चाड दसैँ तिहार जस्तै जेसिसको एउटा पर्व हो जुन हामी जेसिस सप्ताह अन्तर्गत मनाउने गर्छौँ। त्यस अन्तर्गत पनि आज हाम्रो 5औं दिन हो। 5औं दिनमा हामीले यस कोभिड-19ले व्यवसायीहरूलाई पारेको असरमा जुन हामीहरूले दिनचर्या बिताउनको लागि भर्खर मात्रै सञ्चालनमा ल्याउँदै गरेका व्यवसायहरू लगायत पूर्वकालदेखि चलिरहेका व्यवसाय पनि अहिले धरापमा परिरहेका छन्। यस्तो अवस्थामा हाम्रा ओहदामा रहनुभएका विभिन्न सङ्घ संस्थाका अग्रजहरूसँग केही अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ र कतिजना आफ्ना जिम्मेवारी वहन र पदमा बस्नुभएका व्यक्तित्वहरू जसलाई यो ठाउँमा आजको कार्यक्रममा अत्यन्तै उहाँहरू जवाफदेही हुनुहुन्थ्यो र पनि उहाँहरू कुनै कारणवश अथवा कसरी आउनु भएन उहाँहरूलाई नै थाहा होला। र जति पनि हाम्रो यहाँ आएर हाम्रा दुःख सुखमा हाम्रा
क्वेसनका एन्सर दिन सफल हुनुभएका वक्ताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ नआउनु भएका वक्ताहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनकि जतिजना यहाँबाट पाउनुभएको क्वेसनको एन्सर जतिजनाले पाउनुभएको छ र यहाँका वक्ताहरूलाई जतिवटा क्वेसन यहाँ गरिएका छन् त्योभन्दा धेरै यहाँ नआउनु भएका वक्ताहरूलाई पक्कै पनि अब प्रश्नहरू जानेछन् पक्कै पनि किनभने उहाँहरू जुन आफ्नो सम्बन्धित निकायमा बसेर सम्बन्धित कुराहरू छलफलमा बस्नुपर्ने हो उहाँहरू उपस्थित हुनु भएन उहाँहरूलाई पक्कै पनि यो कुराहरूले केही न केही कुराको खुल्दुली अथवा सबैको जिज्ञासा मेटाउनको लागि अब उहाँलाई दिनरात खट्नुपर्ने छ र यस कार्यक्रमलाई अब ढिला नगरिकनै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै पत्रकारज्यूहरूलाई पनि सम्झँदै म आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु जय जेसिस।